आज चाहिँ हामी के गरौँ भने नि सजिलोको लागि हिजोकै मोडेलमा म काम गर्छु है। मोडेल पास गराउनेसम्म म हिजोकोमा काम गर्छु, त्यसपछि अर्को मोडेल मसँग रेडी छँदैछ, त्यसपछि एकैपल्ट त्यता जम्प गर्नुपर्छ है। अब आज चाहिँ हामी एनालाइसिसको कुरा गर्छौँ होइन, स्ट्याटिक एनालाइसिस पनि डाइनामिक एनालाइसिस पनि। मैले सुरुमै भनेको थिएँ हामी पछि अहिले चाहिँ सुरुमा स्ट्याटिक गर्छौँ अनि पछि चाहिँ डाइनामिक पनि म सिकाउँछु भनेर भनेको हो है। अनि हिजो एउटा काम पनि बाँकी छ। हिजो हामीले डायफ्राम एसाइन गऱ्यौँ, त्यसपछि फ्लोर अटोमेस त्यो भइहाल्यो, अनि रिस्ट्रेन गर्न बाँकी छ। क्यार रिस्ट्रेन गर्न बाँकी छ, त्यो सुरुमा गरिहालौँ है। हिजो मोडेलै सेभ भएन छ सुरुमा। दाइ फ्रिज हुनुभएको कि मेरोमा मात्रै त्यस्तो भयो? तिम्रोमा मात्रै होला। त्यहाँ चलिरहेछ मजाले? चलाएको छैन। त्यही त दाइ पनि फ्रिज नेट फेरि कनेक्सन केही बिग्रियो जस्तो छ। दाइ आइहाल्नुहुन्छ होला एकछिन पर्खौँ है त। दाइको नेट नै गएछ। उपदेश हजुर, त्यो हाम्रो यो डिफेन्स कहिले हुने हो? मिड टर्म डिफेन्स चाहिँ डिफेन्स हुन्न अरे। ल ठिकै छ त्यसो भए। मिड टर्म डिफेन्स नगराउने रे? प्रोजेक्ट चाहिँ 20 गतेसम्म बुझाउनु पर्यो रे, डिफेन्स चाहिँ नहुने रे। ए कति गएछ त्यति बुझाइदिनु पर्ने भयो? रिपोर्ट बनाएर। ए ल ठिकै छ ठिकै छ। भयो अहिले? हजुर दाइ आयो फेरि। अब स्क्रिन सेयर गर्नुहोस्। स्क्रिन चाहिँ फेरि गएको छ। हुन्छ, अघि फेरि तिमीले बोलेको मैले सुनिरहेको थिएँ। मेरो यो रेकर्डिङ स्टार्टेड भनेको छ। रेकर्डिङ हजुर दाइ रेकर्डिङ भइ नै रहेछ त। हजुर फ्रिज हुनुभएको थियो कि मोनिटर नि चलाएको थिएन। ल म के भन्दै थिएँ भने नि, सबैभन्दा सुरुमा हाम्रो बिल्डिङ टाइप कस्तो भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनुपर्छ है। हाम्रो यो टाइपको बिल्डिङ हो कि यो यहाँ विभिन्न कम्बिनेसन्सहरू छ होइन। यसबारेमा हामीले पहिला पनि चर्चा गरेका छौँ। जस्तो यो बिल्डिङको कुरा गर्ने भने यसको रिस्ट्रेन लेभल भनेको चाहिँ यो जुन कालो भाग छ अहिले मैले कर्सर राखेको यो हो। भनेको यो बिल्डिङ यदि सोही हुनु पर्यो, कुनै ल्याटरल फोर्सहरू लागेर अर्थक्वेक फोर्स अथवा विन्ड फोर्स, अब यहाँ विन्ड फोर्सको कुरा त आएन, विन्ड फोर्सको कुरा स्टिलमा आउँछ मेन गरेर। अब यसमा चाहिँ यताबाट अर्थक्वेक फोर्स आयो भने, कुनै डिरेक्सनबाट आयो भने सोही हुने भनेको त अबाउट यो पोइन्ट हो नि त होइन। त फलक्रम भन्छ नि, अबाउट यो पोइन्ट हो। भनिसके पछाडि हामीले चाहिँ रिस्ट्रेन गर्नुपर्ने हुन्छ क्या यो लेभललाई है, यस्तो लेभलहरूलाई। अब यस्तो बिल्डिङको केसमा पनि अब हामीले अस्ति ओरिजिनल्ली गरेको बिल्डिङ भनेको चाहिँ यो टाइपको हो होइन, जसमा पछाडिको दुईटा फुटिङ यो लेभलमा थियो भने बाँकी सबै माथिको फुटिङहरू यो लेभलमा थियो। यसरी अरू तलको यो दुईटा लेभल अफ फुटिङ थिएन होइन। त्यस्तोमा पनि हामीले यो लेभलमा पनि रिस्ट्रेन गर्नु पर्यो, यो लेभलमा पनि रिस्ट्रेन गर्नु पर्यो है। त्यो बिल्डिङ हाम्रो बिल्डिङको भर्टिकल कन्फिगरेसन कस्तो छ त्यो अनुसार रिस्ट्रेन गर्नु पर्यो।
जस्तो अब यो बिल्डिङ सरसर्ती हेर्दाखेरि यो बिल्डिङको लागि बेस लेभल भनेको अहिले मैले माउसको कर्सर जतिमा घुमाइरहेको छु यति हो होइन। भनेपछि यो भनेको हाम्रो बेस हो नि त। यसरी चाहिँ तल बेसमा गएर हामीले यो लेभललाई रिस्ट्रेन गर्नुपर्ने हुन्छ है। जस्तै यो हो, मैले यसमा सेलेक्ट यसरी गरेँ भने है यतापट्टि पनि देख्न सक्यो यो जोइन्टहरू सबै सेलेक्ट भयो नि। रिस्ट्रेन गर्ने भनेको यो कलमलाई रिस्ट्रेन गर्ने के, यहाँदेखि तत्कालै मुनि फुटिङ हुन्छ, यहाँदेखि मुनिको लोड त सोइलमा ट्रान्सफर हुन्छ नि त, अनि यहाँ चाहिँ हामी फिक्स सपोर्ट दिन्छौँ भनौँ न। यसरी सेलेक्ट गरिसके पछाडि हामी एसाइनमा जान्छौँ, अनि एसाइनमा गइसके पछाडि जोइन्ट है हामीले जोइन्ट छान्यौँ, अनि त्यसपछि रिस्ट्रेन्ट्स। अब यो चाहिँ हाम्रो फिक्स सपोर्ट हो कि, यसमा हामीले क्लिक गऱ्यौँ भने यो सबैमा ट्रान्सलेसन रोटेसन सबै फिक्स हुन्छ। यसलाई एप्लाई ओके गर्नु पर्यो है। यसो गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ हाम्रो यो दुईटा रेक्टेङ्गल टाइपको दुईटा रेक्टेङ्गलले चाहिँ एकअर्काले क्रस गरे जस्तो देखिन्छ। अब यति गरिसकेपछि चाहिँ बल्ल हामीले मोडेल चेक गर्ने हो है। अब मोडेल चेक गर्नको लागि चाहिँ यहाँभन्दा हामीले के गर्यौँ भन्दाखेरि म एकपल्ट सरसर्ती भनिदिन्छु ल। सुरुदेखि सबैभन्दा सुरुमा हामीले के गर्यौँ भन्दाखेरि थोरै रिभिजन जस्तो पनि हुन्छ। हामीले ग्रिड डिफाइन गऱ्यौँ, स्टोरी डिफाइन गऱ्यौँ, त्यसपछि भनेको हामी मेटेरियल डिफाइनतिर गर्नतिर लाग्यौँ, अनि त्यसपछि सेक्सन्सहरू डिफाइन गऱ्यौँ, अनि त्यस पछाडि भनेको हामीले मोडलिङ सुरु गऱ्यौँ। मोडलिङमा चाहिँ सुरुमा बिम कलमबाट सुरु गऱ्यौँ, पछि स्ल्याब राख्यौँ, पछि क्यान्टिलिभर पोर्सनहरूको लागि चाहिँ त्यो पोइन्टहरू एक्सट्रुड गर्ने ओर्ने होइन, त्यो सबै कामहरू गऱ्यौँ। सुनिरहेछ नि है मैले बोलेको? सुनिरहेछ है। अनि जस हामीले मोडलिङको सबै काम सकाइसके पछाडि अब हामी कोडल प्रोभिजनतिर लाग्यौँ। भनेको सबैभन्दा सुरुमा यो डिफाइनमा गएर चाहिँ हाम्रो बिल्डिङमा आउने इन्ड्युसेबल लोडहरू के हो होइन, त्यो चाहिँ यो लोड प्याटर्न्समा गएर डिफाइन गऱ्यौँ। अनि त्यस पछाडि त्यो एक्सटर्नल लोडलाई चाहिँ रेजिस्ट गर्नको लागि रेजिस्टिङ लोडहरू कुन कुन हो भनेर हामीले त्यो मास्टर्समा डिफाइन गऱ्यौँ। त्यसपछि लोड कम्बिनेसन्सको कुरा गऱ्यौँ है। अनि लोड यतिसम्म गरिसके पछाडि हामीले अब मेन गरेर के गर्यौँ भन्दाखेरि लोड एसाइनमेन्टको काम गऱ्यौँ अस्ति र हिजो होइन। हिजो हामीले स्टेयरकेसबाट चाहिँ स्टेयरकेसलाई मोल्डिङ नगरिकन कसरी ट्रान्सफर गर्ने भन्ने कुरा गऱ्यौँ। त्यति गरिसके पछाडि सेन्टर अफ रिजिडिटी डिफाइन गर्नको लागि हामीले डायफ्राम्सहरू एसाइन गऱ्यौँ। त्यस पछाडि फ्लोर अटोमेस पनि गऱ्यौँ। अनि अन्तिममा भनेको चाहिँ हामीले यो रिस्ट्रेन गर्न भुल्नु हुँदैन है। अब यति गरिसके पछाडि चाहिँ हामीले मोडेल चेक गर्नुपर्ने हुन्छ है। त्यसको लागि अब हाम्रो यहाँसम्म काम सक्यो होइन, फाइल एडिटको भ्यूको कुरा छोडौँ, डिफाइनको काम सक्यो, ड्रको काम सक्यो, यो सेलेक्ट डिसेलेक्ट भन्ने कुरा पछिसम्म नै काम लाग्छ, यो पनि हामीले प्रयोग गऱ्यौँ होइन। अनि एसाइनको कुरा पछि नै काम लाग्छ, अलिअलि हामीले यो पनि प्रयोग गऱ्यौँ। अब हामी एनालाइजमा आयौँ क्या। यो मैले पहिला सुरुको क्लासमा नै भनेको थिएँ, हामी लस्करै जान्छौँ क्या, यसलाई त्यसरी नै यहाँनिर डिजाइन गरिएको छ। अब एनालाइजमा गएर हामी चेक मोडेल भनेर गर्छौँ है। अनि त्यसपछि यहाँनिर सेलेक्ट डिसेलेक्ट अल भनेको छ नि, यो टोलरेन्स 1 mm मै गरिदिनु, त्यो डिफल्टै छोडिदिनु। यसमा सेलेक्ट गऱ्यौँ भने यो सबै हुन्छ होइन, यसमा क्लिक गर्दै पनि भयो। त्यसपछि ओके गरिसके पछाडि अब यो मोडेल चेक हुन थाल्छ है। यसलाई थोरै समय लाग्छ, यहाँ तल भनिरहेको छ। अब यो त अब मैले सुरुदेखि नै होसियारीपूर्वक बनाएको हुनाले चाहिँ यो मोडेलमा केही पनि समस्या आएन भन्यो। यो चाहिँ मोडेलमा समस्या आउनु र हाम्रो एनालाइसिसमा समस्या आउनु फरक कुरा हो है। मोडेलिङ गर्नु भनेको चाहिँ फिल्डमा जे बन्नेवाला छ त्यो कुरालाई चाहिँ हामीले मूर्त रूप दिने भन्ने कुरा बुझ्यौँ नि त। त्यसरी दिँदाखेरि चाहिँ कहिले हामीले बिमको ठाउँमा कलमहरू एसाइन गर्न सक्छौँ, अथवा एकै ठाउँ चाहिँ दुईटा सेक्सनहरू डिफाइन गर्न एसाइन गर्न सक्छौँ। मिस्टेकले यसरी मोल्डिङ गर्ने कुरामा आएको इरर्सहरू चाहिँ यहाँ देखाउँछ। अब अहिले त यहाँ केही पनि आएन, तथापि तपाईँहरूले गर्नुभयो भने प्रशस्तै आउन सक्छ क्या सुरुमा। त्यो भएको हुनाले यसमा आउने सबै किसिमको वार्निङहरूको बारेमा चाहिँ म अहिले भनिदिन्छु होइन। यदि कसैले चाहिँ पछि गएर मोडेल चेक गर्दाखेरि यस्तो किसिमको कुरा भने फेरि डिस्कस गरौँला। तर जस्तो सुकै समस्या आए पनि कस्तो कस्तो किसिमको इरर्सहरू आउँछन् र त्यसलाई कसरी हटाउने भन्ने कुरामा चाहिँ म अहिले चर्चा गरिहाल्छु है। अब त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा हामीसँग के कुरामा एरर आउन सक्छन् भन्ने कुरा बुझौँ। जस्तो हामीसँग के छ भन्दाखेरि अब्जेक्ट्सहरू स्ल्याब छ, कलम छ, बिम छ, नल बिम छ होइन। बिम नल बिम पनि हामीले एसाइन गरेको थियौँ नि, त्यो प्यारापेट लोडहरू एसाइन गर्नको लागि, किनभने त्यो प्यारापेट
लोडेड लोड एसाइन गर्ने मुनि चाहिँ बिम थिएन, त्यही भएर। अनि जोइन्ट्सहरू है, अब जस्तो यसको लागि के गरौँ भने यो सेट डिस्प्ले अप्सन चाहिँ एकदमै तपाईँहरूले चलाउनु है। यहाँ धेरै कुराहरू छ है, कहिले हामीले गर्दाखेरि के देखिरहेको हुँदैन होइन, त्यो डिस्प्लेको कुरामा धेरै कुराहरू भइरहेको हुन्छ है। यसमा चेक अनचेकहरू गर्ने बानी गर्नु। अब अहिले चाहिँ अब्जेक्ट्स एसाइनमेन्टमा जान्छु होइन। अनि त्यस पछाडि चाहिँ जोइन्टको पनि लेभल्स, फ्रेमको पनि लेभल्स, अनि सेलको पनि लेभल्स है। यसलाई म एप्लाई गरेर हेर्छु है, एप्लाई ओके। अब हेरौँ त यहाँनिर के भनेर आइरहेछ, यो 1 2 3 4 भनेर नम्बर्सहरू आइरहेको छ नि है। यो सबैभन्दा तल बेस भएको हुनाले जोइन्ट मात्रै छ भनेपछि यी ट्याब्सले चाहिँ जोइन्टहरूलाई 1 2 3 4 भनेर नेचुरल नम्बरले चाहिँ डिनोट गर्छ है, त्यो कुरो बुझ्नु पर्यो। अब त्यस्तै यी ट्याब्सले चाहिँ स्ल्याबलाई हेरौँ त, स्ल्याब अथवा फ्लोरलाई चाहिँ F1 F2 F3 F4 भनेर यसरी डिनोट गर्छ है। त्यस्तै गरेर कलमहरूलाई हेऱ्यौँ भने C1 C2 है, हेर्न सक्छौँ C1 C2 C3 C4 C5 कलमलाई त्यसरी डिफाइन गर्छ। अनि त्यसपछि बिमलाई डिफाइन गर्ने भनेको B1 B2 है, हामीले देखिरहेका छौँ B2 भनेर है, यसरी B14 होइन, यसरी बिमलाई गर्छ। अब त्यस्तै नल बिमलाई चाहिँ लाइन जस्तै गर्छ कि L1 L2हरू लेखिरहन्छ। जस्तो यहाँ L5 छ नि, L5 भनेको नल बिम हो क्या है, यसरी चाहिँ यसले डिस्प्ले गरिरहेको हुन्छ। सबैभन्दा सुरुमा यो कुरा बुझ्नु पर्यो। अब एरर्सहरू कस्तो कस्तो आउँछ भन्ने कुराको लागि चाहिँ मैले एउटा स्क्रिनसटहरू यहाँ राखेको छु, म सबै बुझाउँछु है ल। एरर्स ल, अब एरर चाहिँ यदि त्यहाँनिर मोडेलमा आउने हो भने चाहिँ यसरी यसले वार्निङ मेसेजहरू दिन्छ क्या। जतिवटा पनि हुनसक्छ यो मेसेजहरू, सुरुमा गर्दाखेरि यस्तो मेसेजहरू आउँछ है। सबैभन्दा सुरुमा के गर्ने भने यस्तो मेसेज आइसके पछाडि चाहिँ हामीले यसलाई 1 बाई 1 सल्भ गर्नुपर्ने हुन्छ है। त्यो भएको हुनाले यहाँ भएको टेक्स्टलाई चाहिँ हामीले सबैभन्दा सुरुमा नोटप्याडमा सेभ गर्छौँ है। नोटप्याडमा सेभ गर्ने अनि क्रमैसँग हरेक इररहरू उता सल्भ गर्दै जाने, नोटप्याडमा पनि त्यही अनुसार चाहिँ डिलिट गर्दै जाने है। त्यो हाम्रो चाहिँ प्याटर्न थियो है। अब यसमा आउने इरर्सहरू चाहिँ है, म थोरै वर्ड जस्तोमै लेखिदिनु पर्यो। मैले पावर पोइन्ट बनाउँछु भनेको थिएँ, अलिक भ्याइनँ कि, अलिक ढिला आयो आज। ल अब इरर्सहरू चाहिँ कस्तोहरू आउँछ भने है, इरर्सहरू चाहिँ जस्तो नम्बर 1 मा है, सबैलाई म यसरी गरिदिन्छु। एउटा ओभरल्यापिङ इरर भनेर आउँछ क्या, ओभरल्यापिङ इरर भनेर आउँछ एउटा। यो ओभरल्यापिङ इरर भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने कहिलेकाहीँ हामीले स्ल्याबहरू बनाउँदाखेरि अथवा बिम कलम जे पनि बनाउँदाखेरि हामीले दुईपल्ट बनाएको हुन सक्छौँ कि। जस्तो यहाँदेखि यहाँसम्म हामीले एउटा बिम बनायौँ नि होइन, झुकेर फेरि अर्को बिम बनाएको हुन सक्छौँ क्या। अथवा मेन गरेर त्यो समस्या चाहिँ नल बिममा पनि आइरहेको हुन्छ क्या। नल बिम दुईपल्ट बनाउने ओर्ने अथवा स्ल्याबहरू पनि दुईपल्ट चाहिँ ओभरल्याप भएको ओरेको केसहरू आउँछ है। जेनरली चाहिँ हाम्रो जुन क्यान्टिलिभर पोर्सनमा हुन्छ, क्यान्टिलिभर पोर्सनहरूमा चाहिँ अलिकति यसरी ओभरल्याप भइराख्ने त्यो समस्याहरू आउन सक्छ। त्यस्तोमा ओभरल्यापिङ इरर भनेर आउँछ। त्यस्तोमा सिम्पली के गर्ने भने त्यो एलिमेन्टलाई डिलिट गरिदिने है, डिलिट द्याट एलिमेन्ट है। एउटा डिलिट हुन्छ, त्यो एकदमै सिम्पल छ, यो केही पनि भएन। अर्को भनेको चाहिँ लाइन लोड एरर आइरहेको हुन्छ क्या। लाइन लोड एरर भनेको अब मेन गरेर बिममा आउँछ भनौँ न, नल बिममा अथवा अरू बिममा। अनि त्यस्तो बेलामा चाहिँ के गर्ने भने त्यो कुन बिम हो अथवा त्यो कुन स्ल्याब हो त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ क्या। त्यो कसरी थाहा पाउने भन्दाखेरि अघि पनि मैले भने है, जस्तो अहिलेको इमेज हेरौँ है, अहिलेको इमेज हेरौँ। जस्तो मानौँ यहाँनिर म थोरै जुम इन गरेर देखाउँछु है। जस्तो मानौँ ल, लाइन लोडको कुरा पनि भर्खरै म लाइन लोड इररको बारेमा कुरा गरिरहेको छु। लाइन लोड L3 फ्रम 80 to 80 भनेर समथिङ दिएको हुन्छ। जस्तो यसको लागि सबैभन्दा सुरुमा त मैले L3 कुन हो भनेर लोकेट गर्नु पर्यो होला नि त होइन। L3 कुन हो भनेर लोकेट गर्नु पर्यो होला। अथवा यस यतापट्टि हेरौँ है, यो कपी गरेको नोटप्याडमा
F4 B34 र L4 चाहिँ एकदमै टु क्लोज छ भनेको छ। जे पनि समस्या भनेको छ उसले चाहिँ कुनै सेक्सनमा यसरी दिएको हुन्छ कि अघि मैले भने जोइन्ट हो भने 1 2 3 4, स्ल्याब हो भने फ्लोर हो भने F1 F2 F3 F4 हो यसरी नोसन दिएकै हुन्छ। अनि यसलाई सबैभन्दा सुरुमा त हामीले लोकेट गर्नु पर्यो होला नि त। अब यो लोकेट कसरी गर्ने भन्ने कुरो चाहिँ एकदमै सिम्पल छ। एउटा टेक्निक भनेको त यसमा गएर अघि मैले भने जस्तै अब्जेक्ट असाइनमेन्टमा जस्तो त्यहाँ हेर्ने क्या जोइन्टमा मात्रै समस्या छ भने जोइन्टमा मात्रै क्लिक गर्दै भयो के अरे चेक मार्क लगाइदिए भयो अरू किन लगाइराख्नु होइन। जस्तो अब अहिले चाहिँ लाइन लोडको केसमा हो भने मलाई जोइन्ट चाहिएन नि त सेल पनि चाहिएन नि त मैले यसरी एप्लाई गरिदिएँ भने हेरौँ त यो लाइनको कुराहरू मात्रै आउँछ क्या है यसरी पनि हेर्न सक्यो। अब यसरी सानो 2-3वटा बिल्डिङमा त अप डाउन गर्दै खोज्न सकिएला होइन। अब एकदमै ठुलो बिल्डिङ छ खोज्नु पर्ने भयो भने अब अर्को पनि अप्सन छ यसबारेमा मैले पहिला पनि भनेको थिएँ भन्न चाहिँ होइन। त्यस्तोमा के गर्ने भने मानौँ है जस्तो हामीले चाहिँ यो B2 भनेर हामीले भेटेनौँ अरे है हामीले B2 भनेर भेटेनौँ अरे भने के गर्ने भन्दाखेरि यो कुन फ्लोरमा हो भन्ने कुरा चाहिँ फेरि हामीलाई दिएको हुन्छ क्या त्यही एरर वार्निङ मेसेजमै सेलेक्ट अनि यहाँ लेभल्समा जाने क्या। अब यो कुन खाले लेभल हो जोइन्ट लेभल हो कि फ्रेम लेभल हो कि सेल लेभल हो अहिलेको हाम्रो फ्रेम लेभल हो बिमको कुरा है। अनि हामी के खोज्न खोज्दैछौँ B2 है। यहाँ B2 मा क्लिक गरेर सेलेक्ट गऱ्यो भने यो एकैपल्ट हाइलाइट हुन्छ अथवा B2 र B7 एकैपल्ट सेलेक्ट गर्नु छ भने अथवा B2 र B14 छ भने यसरी कन्ट्रोल थिचेर यसरी सेलेक्ट गर्नु पर्यो गऱ्यो भने चाहिँ है हाम्रो चाहिँ त्यो सेलेक्ट हुन्छ क्या। सेलेक्ट बाँकी हो त्यति राम्रोसँग देखेन अथवा त्यसलाई सेलेक्ट गरेर डिलिट गर्दै त भइहाल्यो होइन। त्यो टेक्निक पनि छ। एकदमै लेभलै देखाइरहेछ ठिक छ ल त्यो दुईटै टेक्निक छ है त्यो चाहिँ थाहा पाउनु पर्यो। अब यो लाइन लोड इरर भनेको पनि अब मैले भर्खरै यसमा पनि देखाएँ होइन। त्यस्तो केसमा चाहिँ के गर्ने भने लाइन लोडको वार्निङ मेसेजहरू आयो लाइन लोडको इररहरू आयो भने के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा त हो त्यो एलिमेन्टलाई लोकेट गरेर त्यसलाई डिलिट गर्नुहोस् होइन। डिलिट गरेर चाहिँ त्यसलाई फेरि बनाउनुहोस् क्या फेरि बनाउनुहोस्। अनि त्यो एउटा कुरा के चाहिँ याद गर्नु पर्यो भने हामीले मोबाइल के चाहिँ कुरा हामीले याद गर्नु पर्यो भने डिलिट गरिसके पछाडि हामीले नयाँ सेक्सन एसाइन त गऱ्यौँ तर यसमा एसाइन भएको लोड पनि डिलिट भएर जान्छ क्या। त्यो भएको हुनाले त्यसमा चाहिँ करेस्पोन्डिङ लोड चाहिँ रिएसाइन गर्नु पर्यो है। यो कुरो चाहिँ नभुल्ने। यो दोस्रो किसिमको एररहरू आइरहेको हुन्छ। अर्को भनेको एरिया लोड ट्रान्सफर है यो चाहिँ मेन गरेर स्ल्याबहरूमा आइरहेको हुन्छ। यसमा पनि सेम के गर्नु पर्यो भन्दाखेरि त्यसलाई डिलिट गर्ने त्यसलाई ठम्याएर त्यसपछि त्यसलाई फेरि बनाउने होइन। जेनरली रिसेभ गरे पनि हुन्छ होइन तर अब रिसेभ गर्दाखेरि भन्दा पनि यसो गर्दाखेरि नै पनि हुन्छ। रिसेभ भन्ने हाम्रो यहाँ अप्सन पनि छ है यहाँनिर चाहिँ हाम्रो एउटा रिसेभ भन्ने अप्सन पनि छ। यसको काम त्यही नै हो होइन। त्योभन्दा छिटो त बरु डिलिट गरेर एसाइन गरेर फेरि करेस्पोन्डिङ लोड एसाइनमेन्ट है ल। अनि अर्को भनेको चाहिँ हाम्रो जोइन्टमा पनि आइरहेको हुन्छ। जोइन्ट लोडको पनि यसमा समस्या आइरहेको हुन्छ। अब यसमा पनि सेम है त्यो डिलिट गर्नु पर्यो होइन। डिलिट त्यसपछि यसलाई फेरि अब जोइन्ट लोड भनेको त बिम बनाउनु पर्यो भने बिम भनेको स्ट्रेट लाइन हो त्यसको लागि दुईटा पोइन्ट चाहिन्छ भने जस्तै दुईटा जोइन्ट चाहिन्छ। यसको एडजासेन्ट त्यो सेक्सन चाहिँ यसको करेस्पोन्डिङ सेक्सनलाई डिलिट गर्ने त्यसपछि फेरि एसाइन गर्ने भनेको है त्यो केसमा पनि है। अब जोइन्ट लोडको समस्या त अब यसमा आएको छैन त्यो प्राय गरेर हाइब्रिड बिल्डिङ जस्तो स्टिल आरसिसी त्यस्तोहरूमा आइरहेको हुन्छ तर प्रक्रिया सेम हो। यसको कन्क्लुजन चाहिँ के हो भने जस्तो सुकै समस्या आए पनि हामीले गर्ने भनेको चाहिँ त्यो कुन सेक्सनमा समस्या आएको हुन्छ भनेर वार्निङ मेसेजमा यसरी दिएकै हुन्छ होइन। त्यो सेक्सन ठम्याउने त्यसलाई डिलिट गर्ने रिएसाइन गर्ने अनि त्यस पछाडि त्यसमा भएको लोड चाहिँ फेरि पनि हामीले एसाइन गर्नु पर्यो। यसको कन्क्लुजन त्यति नै हो।
है। अनि अर्को के पनि भइरहेको हुन्छ नि नर्मल्ली यो एरर मेसेज चाहिँ एउटै सेक्सनमा आइरहेको हुन्छ क्या। जस्तो यसैलाई आधार लिनुभयो भने पनि F4B34 मा समस्या आइरहेको छ हेर्नु त लहरै L4 मा समस्या आइरहेछ क्या। यस्तो कमन सेक्सनहरू हेर्ने अनि त्यो कमन सेक्सनलाई सच्याउने बित्तिकै लगभग सबै एररहरू एकैपल्ट हटेर जान्छ क्या है। यस्तो कुराहरू चाहिँ ख्याल गर्ने एररको कुराहरू चाहिँ यति नै हो। अनि कहिलेकाहीँ के पनि भइरहेको हुन्छ भने मैले पहिलादेखि पनि भन्ने गरेको छु होइन, एकैछिन ल मैले कन्टिन्यू गरेँ है। अनि अर्को समस्या के पनि आइरहेको हुन्छ भने मैले सुरुबाटै भन्ने गरेको छ नि हामीले चाहिँ यो 3D को जुन हाम्रो यो डिस्प्ले छ 3D डिस्प्ले चाहिँ सकेसम्म यो अब्जेक्ट्स भन्दा पनि सेक्सन प्रोपर्टिजको आधारमा गर्नु भनेर मैले भन्ने गरेको छु है। किन भनेको भन्दाखेरि कहिलेकाहीँ हामीले झुक्किएर चाहिँ यहाँनिर जस्तो बिम बनाउनु पर्ने हो नि, बिम त बनाउँछौँ देख्दाखेरि बिम, तर कलमहरू एसाइन गरेर हुन्छ कलमको सेक्सन अथवा सेकेन्डरी बिममा मेन बिममा सेकेन्डरी बिम लगायतको विभिन्न समस्याहरू आइरहेको हुन्छ क्या। जस्तो यो मोडेललाई तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने यहाँ धेरै खाले कलमहरू चाहिँ प्रयोग भएको छ क्या, के अरे बिमहरू। जस्तो रातो भनेको एक किसिमको भयो होइन। अनि त्यसपछि हेर्नु त यिनीहरू यहाँनिर मैले पहेँलो अर्को प्रयोग गरेको छु है। अनि त्यसपछि चाहिँ यहाँ बिचमा पिङ्क कलरको चाहिँ अर्को सेकेन्डरी बिम छ है। यसले चाहिँ हामीले सुरुमै त्यो सेक्सन डिफाइन गर्दाखेरि नि कलर पनि डिफाइन गरेको हुन्छौँ नि त। अब त्यस्तो खाले मिस्टेक आउने सम्भावना नहोस् भनेर मैले यसो भनेको हो। अब इन केस कहिलेकाहीँ चाहिँ मानौ यो चाहिँ मिस्टेकली अर्को एसाइन भएछ अरे है। लेभल्सहरूलाई बन्द गरौँ है। अब यो चाहिँ अर्को, यो चाहिँ जस्तो अहिले के छ भनेको लागि यसमा राइट क्लिक गरे हुन्छ है। मैले पहिला नि भन्ने गरेको छु। जस्तो यो बिम 9x14 छ अरे होइन, हुनुपर्ने 9x14। अब इन केस चाहिँ अर्कै हामीले चाहिँ एसाइन गर्नुपर्ने थियो भने यी गरेर एसाइन गरे पनि भयो है। यी सेक्सन प्रोपर्टिजमा गएर चाहिँ मोडिफाई गरेर ओके गरे पनि भयो होइन। यो सजिलो अप्सन छ। भएन भने अर्को भनेको त यसलाई क्लिक गर्नु पर्यो। त्यसपछि हामी चाहिँ एसाइनमा गएर यो फ्रेम हो नि त होइन, फ्रेम हो भने फ्रेम, सेल हो भने सेल, त्यसमा गएर चाहिँ सेक्सन प्रोपर्टीमा गएर चाहिँ त्यहाँबाट पनि मोडिफाई गर्न सक्छौँ है। त्यस्तो समस्या पनि आइरहेको हुनसक्छ। र एररको कुराहरू चाहिँ लगभग यति नै हो। अब हामी एनालाइसिस पोर्सनमा लागौँ ल। एनालाइसिसदेखि चाहिँ हामी अर्कैतिर गरौँ है। यो अस्ति यो फाइल बुझाउनलाई सजिलो भएको हुनाले मैले यो फाइलको प्रयोग गरेँ यहाँसम्म है। र हामीले ओरिजिनली सुरुबाट काम गरिरहेको फाइल चाहिँ यो हो है। यहाँ चाहिँ अघि मैले जुन त्यो जोइन्ट रिस्ट्रेनको कुरा गरेँ नि, मैले पहिला नि भनेको थिएँ हाम्रो चाहिँ यो एउटा लेभलमा छ हेर्नु त पछाडिपट्टि, यो एउटा लेभलमा छ भनिसके पछाडि सबैभन्दा तल गएर सबैभन्दा तल गएर चाहिँ यो दुईटा जोइन्ट छ नि, यो दुईटा जोइन्टलाई मात्रै रिस्ट्रेन गर्नु पर्यो। यो दुईटा जोइन्टलाई रिस्ट्रेन गर्नु भनेको यो पछाडिको रिस्ट्रेन हुन्छ होइन। अनि त्यसपछि चाहिँ बाँकी चाहिँ यहाँ माथिको जोइन्टहरूलाई सेलेक्ट गरेर हामीले रिस्ट्रेन गर्नुपर्ने हुन्छ। त्यसो भयो भने यहाँ माथिको चाहिँ रिस्ट्रेन हुन्छ, यहाँनिर देखिरहेको छ है। यदि हामीले स्टेप मेन गरेर यदि हाम्रो मेन गरेर पहाडमा भनौँ न, पहाडको सोइल प्रोफाइल ल्यान्ड प्रोफाइल भनेको त भिरालो हुन्छ, त्यस्तोमा चाहिँ हाम्रो फुटिङहरू विभिन्न लेभलमा आइरहेको हुन्छ। त्यस्तो केसमा मोडलिङ गर्नु पर्यो भने त्यही एउटै कुरा मात्रै फरक हो, दुईटा कुरा फरक हो। एउटा भनेको हामीले नम्बर अफ स्टोरेजहरू चाहिँ अलिकति धेरै डिफाइन गर्नु पर्यो होइन। यो किनभने यो लेभलदेखि यो लेभलसम्म अर्को आउनु भनेको पनि एउटा स्टोरी भनेर त हामीले बुझाउनु पर्यो नि त। भलै यसको हाइट चाहिँ अलिकति कम होला होइन, त्यो एउटा डिफ्रेन्स हुने भयो। अनि अर्को डिफ्रेन्स भनेको चाहिँ हामीले
चाहिँ एसाइन गर्दाखेरि त्यो हरेक लेभलमा गएर बेग्ला बेग्लै गर्नुपर्ने भयो है। फरक त्यति नै हो। अब यति गरिसके पछाडि हामी चाहिँ यसलाई हामीले के गर्यौं भन्दाखेरि चेक मोडेल गरेका थियौं है। ल यो पनि करेक्ट छ। ल अब मोडेल चेक गरिसके पछाडि अब हामी अगाडि बढ्छौं। अब सबैभन्दा सुरुमा चाहिँ हामी स्ट्याटिक एनालाइसिसको कुरा गरौँ। स्ट्याटिक एनालाइसिस अनि डाइनामिक एनालाइसिस भनेर हामीसँग दुई किसिमको कुरा छ। अब नर्मली हाम्रो IS 1893 2016 ले कति बेला चाहिँ डाइनामिक एनालाइसिस गर्ने भन्ने कुराको बारेमा पनि लेखेको छ हैन। सकेसम्म हामी डाइनामिक एनालाइसिस प्रयोग गर्दैनौं हैन, किन भन्ने कुरा एकछिनमा आउँछ। अब स्ट्याटिक एनालाइसिस, अब स्ट्याटिक फोर्स भनेको के हो भन्दाखेरि जस्तो यदि अर्थक्वेक आयो भने चाहिँ मानौँ यही इलिभेसनमा देखाउँछु हैन, यताबाट चाहिँ अर्थक्वेक फोर्स आयो भने चाहिँ स्ट्याटिक एनालाइसिस भनेको चाहिँ कस्तो बुझिन्छ भने स्ट्याटिक एनालाइसिस स्ट्याटिक फोर्सको लागि गरिन्छ। अनि यो फोर्स चाहिँ यताबाट मानौँ ल 9 किलोन्युटनको फोर्स चाहिँ आयो भने इट डजन्ट चेन्ज विथ टाइम क्या है। विथ रेस्पेक्ट टु टाइम यो फोर्स चेन्ज नै हुँदैन, जति बेला एक र कन्स्ट्यान्ट फोर्स लागिरहेको हुन्छ। अनि यो किसिमको एजम्पसनको एनालाइसिसलाई चाहिँ हामीले स्ट्याटिक एनालाइसिस भन्ने गर्यौं। जबकि अब रियलमा त हाम्रो अर्थक्वेक फोर्सहरू त्यस्तो हुँदैन नि त हैन, इट गेट्स भ्यारी विथ टाइम भनेपछि आइडियली गरिनुपर्ने भनेको डाइनामिक एनालाइसिस नै हो है। तथापि अब अलिकति रेगुलर कन्फिगुरेसनको बिल्डिङ छ अनि त्यसपछि चाहिँ लो राइट छ हैन, 4-5 तलासम्मको छ भने नर्मली हामी सकेसम्म रेसमस स्पेक्ट्रम नगर्नै खोज्छौं है। त्यसो गर्यो भने सेक्सन साइजहरुमा अलिकति फरक पर्ने भएको हुनाले प्राय हामी स्ट्याटिक एनालाइसिसबाटै काम गर्छौं। अब डाइनामिक एनालाइसिस गरिनुपर्ने कारण भनेको चाहिँ एकछिनपछि कुरा गरौँ है। अब स्ट्याटिक एनालाइसिसमा हामी अगाडि बढौँ। अब हामीले एनालाइसिस गर्दाखेरि चाहिँ के कुरामा एनालाइसिस गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ थोरै भनिदिन्छु है। सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने भनेको चाहिँ के चेक गर्नु पर्यो भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट एन्ड ड्रिफ्ट है, यो चेक गर्नु पर्यो। अनि रिपोर्टमा देखाउने प्रयोजनको लागि अथवा यो बेन्डिङ मोमेन्ट डायग्राम, बेन्डिङ मोमेन्ट, एक्जियल फोर्स, शियर फोर्स डायग्रामहरु पनि हेरिने चलन छ। अब यो हेरेर पनि ए भन्ने कुरा मात्रै हो, यसको ग्राफिकल रिप्रेजेन्टेसन आउटपुटहरु त अरु प्यारामिटर्स त दिएकै हुन्छ, तर रिपोर्टमा हाल्ने प्रयोजनको लागि यो पनि चाहिन्छ, यो पनि मैले देखाइदिइहाल्छु है। अनि त्यसपछि भनेको हामीले अर्को चाहिँ टाइम पिरियड, त्यस्तै गरेर के रे मास पार्टिसिपेसन लगायतको टेबल हेर्नुपर्छ है, त्यो हेर्नुपर्छ। अनि त्यस्तै हामीले अर्को इसेन्ट्रिसिटी, यो एकदम इम्पोर्टेन्ट है, इसेन्ट्रिसिटी चेक गर्नुपर्ने हुन्छ। अनि नर्मली धेरैले गरिराखेको हुँदैन, तर पनि म चाहिँ रेकमेन्ड गर्छु हैन। यो सफ्ट स्टडीको कुराहरु अथवा मास इरेगुलारिटी सफ्ट स्टोरी है, यो कुराहरु पनि हामीले हेर्न पर्यो हैन। अनि अर्को भनेको चाहिँ यति हेरिसके पछाडि टर्सन है, बिल्डिङ के कतिको रोटेट भएको छ है। नर्मली हामी यति हेर्छौं, यति हेरे पुगि नै हाल्छ है। अब सबैभन्दा सुरुमा चाहिँ हामी डिस्प्लेसमेन्ट र ड्रिफ्टको कुराबाट जाउँ है। ल त्यसको लागि के गर्ने भन्दाखेरि अब हामीले हेर्ने कुरा हो नि त, हेर्ने कुरा भनेको डिस्प्ले हो, सबै कुराहरु चाहिँ अब डिस्प्लेमा हुन्छ है। डिस्प्लेमा जाने अनि त्यसपछि सरी हामीले मोडेल मात्रै चेक गर्यौं है। मोडेल चेक गरिसके पछाडि चाहिँ हामीले रन गर्नु पर्ने हुन्छ के। जब मोडेलले चाहिँ कुनै पनि एरर मेसेजहरु दिदैन नि, त्यसपछि हामीले मोडेल रन गर्नु पर्ने हुन्छ। यसको लागि चाहिँ रन एनालाइसिस भनेर यो प्ले बटन जस्तो छ अथवा F5 चाहिँ पनि हुन्छ है, यसलाई क्लिक गर्नु पर्यो। अनि यो भन्दा अगाडि चाहिँ हामीले बारम्बार कन्ट्रोल एस गरेर मोडेल सेभ गर्नु पर्थ्यो नि। अब उपरान्त हामीले रन गरिसके पछाडि चाहिँ यो अटोमेटिक सेभ भइरहेको हुन्छ के है। जस्तो यहाँनिर चाहिँ स्ट्याटिक एनालाइसिस भनेर हामी सेभ गरिदियौं है।
अब यो यति गरिसके पछाडि चाहिँ यो बिल्डिङको डिस्टर्टेड सेपहरू यता देखाउने ओर्ने हुन्छ हैन। यहाँबाट नि टेन्टेटिभ हाम्रो बिल्डिङ परफर्मेन्स कस्तो भयो भन्ने कुराको रफ भिजुअलाइजेसन हुन्छ। तथापि हामी सबै प्यारामिटर्सहरू नै हेर्दै जान्छौँ हैन, वान बाइ वान। यहाँ तल हेरौँ, यहाँ सबै लेखिरहेको हुन्छ हाम्रो प्रोग्रेसहरू। ल है, यसको डिस्टर्टेड सेप चाहिँ यस्तो आयो, यो किसिमको हेर्न सकिन्छ है। हेर त यसको यो फोर्सहरूको ओभरअल रिजल्टेन्ट इफेक्ट है, एक्सटर्नल फोर्स, अनि त्यसपछि यसले रेजिस्ट गरिसके पछाडि आउने रिजल्टेन्ट इम्प्याक्ट भनौँ न, यो किसिमको हुन्छ भनेर यसले देखायो। ल अब हामी डिस्प्लेमा जान्छौँ है। डिस्प्लेमा गइसके पछाडि चाहिँ हाम्रो यहाँ सो रेस्पोन्स प्लट्स, स्टोरी रेस्पोन्स प्लट्स भन्ने छ। यसमा गएर चाहिँ हामी के हेर्छौँ भन्दाखेरि डिस्प्लेसमेन्ट अनि ड्रिफ्टको कुरा हेर्छौँ है। अब त्यसको लागि सबैभन्दा सुरुमा डिस्प्लेसमेन्टको कुरा गरौँ है। यसमा हामीले जति पनि यसरी तन्काउन मिल्छ है। ल डिस्प्ले टाइप भनेको म्याक्सिमम स्टोरेज डिस्प्लेसमेन्ट यहाँ छँदैछ। यहाँ क्लिक गऱ्यो भने यहाँ धेरै कुराहरू छ। मेन गरेर स्टोरेज डिस्प्लेसमेन्ट र ड्रिफ्ट हेर्छौँ होइन। यो अटो ल्याटरल लोड भन्ने कुरा पनि छ, त्यो पछि रिपोर्ट बनाउँदाखेरि म सम्झौँला है। म्याक्सिमम स्टोरेज डिस्प्लेसमेन्ट हेरौँ। अनि केस कम्बो छ नि, यसमा भनेको चाहिँ हामीले कि इक्युएक्स को लागि हेर्छौँ कि इक्युवाई को लागि। हाम्रो एक्सटर्नल फोर्स भनेको अर्थक्वेक फोर्स मात्रै हो नि त, जस्तो अहिले इक्युएक्स को लागि हेरौँ है। अनि आउटपुट टाइपमा चाहिँ म्याक्सिमम है, यसरी हेरौँ है। अनि यो डिस्प्लेसमेन्ट र ड्रिफ्ट भनेको के हो भन्ने कुरो थाहा त होला है, तैपनि म थोरै भनिदिन्छु इन केस कसैलाई थाहा छैन भने। जस्तो मानौँ हाम्रो चाहिँ एउटा बिल्डिङ यस्तो छ है, यस्तो छ। अनि त्यसपछि चाहिँ यो एउटा फ्लोर हो है, यो अर्को फ्लोर हो, यो अर्को फ्लोर हो, यो अर्को फ्लोर हो रे है। अनि अब के भइरहेको हुन्छ भन्दाखेरि जस्तो यताबाट चाहिँ मानौँ कुनै एउटा एक्सटर्नल फोर्स आयो भने है, फोर्स आयो भने अर्थक्वेक फोर्सै भनौँ न। यो बिल्डिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि लगभग यो किसिमले चाहिँ सोयो भने हुन्छ नि त, हो नि होइन। अनि भनिसके पछाडि टपदेखि सबैभन्दा के अरे बटमदेखि टपसम्म पुग्दाखेरि सबैभन्दा माथि है, यो ओरिजिनल पोजिसनबाट कति डिस्प्लेस भयो भन्ने कुरा चाहिँ यो डिस्प्लेसमेन्ट हो है। यो चाहिँ डिस्प्लेसमेन्ट हो भने ड्रिफ्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तो यो हरेक स्टोरी भयो नि होइन, यसलाई यो रातो लाइनले रिप्रेजेन्ट गरिरहेको छु। जस्तो यो फ्लोरको केसमा हो भने यो फ्लोरको डिस्प्लेसमेन्ट कति भयो भन्दाखेरि जस्तो डेल्टा 1 है, डेल्टा 1 भनेको 9 फिट 6 इन्च भयो है। त्यस्तै गरेर डेल्टा 2 कति भयो भन्दाखेरि चाहिँ 17 फिट 7 इन्च। भनिसके पछाडि यो दुईटा बिचको डिफरेन्स भनेको चाहिँ यो दुईटा बिचको डिफरेन्स भनेको के हो भन्दाखेरि डेल्टा 2 माइनस डेल्टा 1 हो नि। जुन यो कुरा छ नि, यो चाहिँ ड्रिफ्ट हो क्या, स्टोरेज ड्रिफ्ट भन्ने कुरो। यो म्याक्सिमम कति हुन्छ अनि डिस्प्लेसमेन्ट म्याक्सिमम कति आएको छ अनि एलेबल कति हो भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है। अब जस्तो यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो म्याक्सिमम डिस्प्लेसमेन्ट चाहिँ 13 फिट आएको छ, के अरे 13 mm आएको छ इक्युएक्समा। अनि त्यस पछाडि चाहिँ इक्युवाईमा कति आएको छ भन्दाखेरि 13 नै आएको छ। अब यति आयो। अब एलेबल कति थियो भन्ने कुरो इम्पोर्टेन्ट हो नि त होइन। अब यसको लागि चाहिँ हामी कोड रिफर गरौँ ल। यो कोड मैले अपलोड पनि गरिदिएको छु। यसको चाहिँ लगभग कतातिर भन्दा यतैतिर कतै ए अलिक तलै छ यसको कुरा। ल यो 7.11 मा रहेछ है। यहाँ स्टोरी ड्रिफ्ट लिमिटेसन भनेर छ नि, यो एकपल्ट पढौँ त। स्टोरी ड्रिफ्ट इन एनी स्टोरी शैल नट एक्सिड 0.004 भनेको 0.4% टाइम्स द स्टोरी हाइट अन्डर द एक्सन्स अफ डिजाइन बेस अफ सियर बिबी ड्यास ड्यास है। यो भनेको चाहिँ के हो भन्दाखेरि यसको लागि सबैभन्दा सुरुमा हाम्रो चाहिँ स्टोरी हाइट कति हो भनेर हेरौँ है।
अब स्टोरी हाइट कति हो भन्ने कुरो म फेरि पनि रिपिट गर्छु। हाम्रो लागि स्टोरी हाइट भनेको सबैभन्दा बटमदेखि सबैभन्दा माथि भन्ने जेनरल बुझाइ त हो, तर ठ्याक्कै हाइट कति भन्ने कुरो चाहिँ मैले त्यो कोडमा देखाएँ नि होइन, अघि पनि केसेस अनुसार मैले अघि देखाएँ, त्यो अनुसार फरक पर्छ हो त्यो हाइटलाई लिने है। जस्तो हाम्रो यो केसमा चाहिँ हाम्रो हाइट भनेको चाहिँ 0 देखि यहाँ सबैभन्दा माथिसम्म पुग्दाखेरि 10.668 मिटर छ नि, यो होइन। हाम्रो चाहिँ यहाँदेखि माथिको हुन्थ्यो यो, किन भन्ने कुरा मैले अघिल्लो क्लासमा डिस्कस गरिसकेको छु है। त्यो भनेको चाहिँ 10.668 माइनस 2.1366 है, कति छ 10.668 माइनस 2.1336 भनेपछि 8.534 होइन, भनेको 80 मिटर होइन। यसलाई एमएममा लानु भनेको एमएममा लानु पर्यो ल, किनभने हाम्रो उता डिस्प्ले पनि एमएममा हुन्छ है। यसको चाहिँ 0.004 टाइम्स 80 mm भनेको 34 mm सम्म चाहिँ हाम्रो एलोवेबल डिस्प्लेसमेन्ट हुँदो रहेछ है यो बिल्डिङको लागि। त्यो कुरो चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ। अब फेरि जाउँ त डिस्प्लेमा जाउँ। सो स्टोरी रेस्पोन्स प्लस होइन, म्याक्सिमम स्टोरी यो ठिकै छ। त्यसपछि चाहिँ यहाँ चाहिँ इक्युएक्स अनि त्यसपछि चाहिँ यो म्याक्सिमम है। यो हेऱ्यौँ भने कति आएको छ भन्दाखेरि 13, हाम्रो ए लेभल कति थियो 33 जति थियो, भनेपछि यो हाम्रो पर्मिसिबल रेन्जभित्र छ। त्यस्तै इक्युवाईको लागि पनि हेरौँ कति छ 13.11, लगभग सेम छ, यो पनि पर्मिसिबल रेन्जभित्र छ है। यो चाहिँ हाम्रो स्टोरी डिस्प्लेसमेन्टको कुरा भयो। अब ड्रिफ्टको कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ रिलेटिभ डिस्प्लेसमेन्टको कुरो रहेछ नि त होइन, बिट्विन टु फ्लोर्स है। त्यो भइसके पछाडि यसमा चाहिँ यसको चाहिँ भ्यालु 0.4% भन्दा धेरै हुनु हुँदैन, भनेको 0.004 भन्दा धेरै हुनु हुँदैन। जस्तो यहाँ हेरौँ त कति आएछ 0.001 म्याक्सिमम है, म्याक्सिमम भनेर अनि 0.0017 आएछ म्याक्सिमम। हाम्रो एलोवेबल भनेको 0.004 भनेपछि यो पनि पर्मिसिबल रेन्जभित्र छ है। त्यस्तै गरेर इक्युवाई भनेको कति आएछ 0.001742 भनेर आएको छ है। अब यहाँ के मिलेर आयो पहिला गरिसकेको हुनाले रेन्ज भन्दा चाहिँ धेरै आइदियो भने के गर्ने होइन, हाम्रो मुख्य सरोकार त यो हो नि त। अब जस्तो मानौँ अघि चाहिँ डिस्प्लेसमेन्टको कुरा एकपल्ट हेरौँ है, म्याक्सिमम डिस्प्लेसमेन्टको कुरा हेरौँ इक्युएक्समा हेरौँ। हाम्रो एलोवेबल 33 थियो, अब मानौँ यहाँ चाहिँ 40 आयो अरे, यहाँ 40 आएर डिस्प्लेसमेन्ट हामीले कतापट्टि हेरिरहेको छौँ भन्दाखेरि यो इक्युएक्स एक्सतिरबाट आएको फोर्समा हेरिरहेको छौँ है। हाम्रो लिमिटभन्दा धेरै क्रस भयो भन्दाखेरि अब यसको उपाय के त भन्ने कुरा आयो है। जस्तो यताबाट फोर्स लाग्यो नि होइन, यो चाहिँ एक्स डिरेक्सनतिरबाट इक्युएक्स फोर्स लाग्यो भन्ने बुझौँ। अनि यो डिस्प्लेसमेन्ट चाहिँ हाम्रो पर्मिसिबल भन्दा धेरै हुनुको आशय के हो भन्दाखेरि यतापट्टिको जुन कम्पोनेन्ट्सहरू छ हाम्रो स्ट्रक्चरल कम्पोनेन्ट भनेको कलम है, यो चाहिँ अलिकति फ्लेक्जिबल हुनु हो क्या। भनेको अब हामीले चाहिँ यसको रिजिडिटी बढाउनु पर्ने हुन्छ। अब त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ मानौँ यो डिरेक्सनमा चाहिँ हाम्रो सुरुमा चाहिँ इनिसियल्ली चाहिँ हाम्रो कलम यो टाइपको थियो अरे, यस्तो थियो अरे भने अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ यतापट्टिको डेप्थ बढाइदिनु पर्यो क्या हामीले। त्यस्तो हुँदाखेरि रेक्टेङ्गुलर कलम आउने केस यस्तै हो है, भनेको हामीले चाहिँ यसको बढाइदिनु पर्यो, रिजिडिटी बढाइदिनु पर्यो, यताको भनौँ न स्टिफनेस बढाइदिनु पर्यो। स्टिफनेस बढाउनु भनेको मोर रिजिड हुनु हो। त्यस्तै गरेर अब वाइ एक्सिसतिरकोमा पनि हाम्रो चाहिँ त्यसरी लिमिट भन्दा भयो भने सुरुमा चाहिँ यही कुरो मानौँ है। अब अहिले चाहिँ यताबाट फोर्स लागिरहेछ है, यताबाट फोर्स लागिरहेछ, यताबाट फोर्स लागिरहेछ। अनि यो इक्युवाइटी फोर्सले गर्दा चाहिँ हाम्रो पर्मिसिबल रेन्ज भन्दा उता कट्यो भने के गर्ने भन्दाखेरि यसको डेप्थ चाहिँ हामी कसरी बढाउँछौँ भन्दाखेरि त्यही डिरेक्सनमा बढाउँछौँ क्या। रेक्टेङ्गुलर कलम आउने मेन केस चाहिँ यस्तै भएर हो है, यसरी बढाउँछौँ। पहिलो उपाय यो
है। यो पहिलो पनि नभन्नु, म यो दोस्रो उपाय भन्छु। मेन कुरा भनेको त्यसको स्टिफनेस बढाउनु पर्यो भन्ने कुरा हो। अब यदि नर्मली अब हामीले बिम कोलमहरूमा M20 कन्क्रिट युज गर्छौँ होइन, सबैभन्दा सुरुमा चाहिँ M25 एकपल्ट चाहिँ त्यसमा एसाइन गरेर हेर्ने क्या होइन। त्यो चाहिँ के, त्यस्तोमा चाहिँ के गर्ने भन्नुहुन्छ भने सबैभन्दा सुरुमा यो लक मोडल देख्नुहुन्छ नि, हामीले यो प्ले गरिसके पछाडि, रन गरिसके पछाडि यो मोडल लक हुन्छ है। यसलाई अनलक नगरिकन चाहिँ हामीले यो सेक्सनहरूमा हेरफेर गर्न मिल्दैन क्या। त्यो भएको हुनाले सबैभन्दा सुरुमा यसलाई अनलक गर्ने, त्यसपछि अहिले यो डिफाइनमा गएर सेक्सन प्रोपर्टिजमा गएर चाहिँ त्यसलाई त्यो सेक्सनहरू चाहिँ जस्तो फ्रेम सेक्सन होइन, यो बिम 9/12 चाहिँ हेरौँ त, यो मोडिफाई सो प्रोपर्टीमा जाने, अनि अघि M25 छ नि, जस्तो अब अहिले चाहिँ सुरुमा M25 छ ठिकै छ, M20 थियो भने यहाँ गएर M25 चेन्ज गर्ने हो, अथवा M15 थियो भने M20 अरू सेक्सनको लागि, अनि फेरि प्ले गर्ने हो क्या। यो चाहिँ इटरेटिभ प्रोसेस जस्तै हो। अनि त्यसपछि फेरि हेर्ने भनिसके पछाडि सबैभन्दा सुरुमा ग्रेड अफ कन्क्रिट बढाएर हेर्ने। अब ग्रेड अफ कन्क्रिट बनाउँदाखेरि पनि रेसिडेन्सियलमा M25 भन्दा माथि नजाने होइन, त्यो जानै मिल्दैन। यो फिल्डमा त्यो M25 मेन्टेन गर्नै गाह्रो छ रेसिडेन्सियलको लागि, M20 नै त कनी हुन्छ। अनि दोस्रो भनेको चाहिँ जुन डिरेक्सनमा चाहिँ त्यो लिमिटभन्दा क्रस भइरहेको त्यतापट्टिको डेप्थ बढाउने, मैले अहिले भर्खरै देखाइहालेँ होइन। अनि कहिलेकाहीँ चाहिँ यस्तो गर्दाखेरि नभइरहेको केसमा चाहिँ जुन डिरेक्सनमा समस्या आइरहेको हो त्यही डिरेक्सनमा चाहिँ हामी सियर वाल पनि डिफाइन गर्ने गर्छौँ क्या। तपाईँहरूले विचार गर्नुभयो भने कहिलेकाहीँ चाहिँ एकदमै सम्म जग्गा छ, बिल्डिङको कन्फिगरेसन पनि रेगुलर छ होइन भने त्यस्तो बिल्डिङमा पनि यस्तो समस्या आइरहेको हुन्छ क्या, यो डिस्प्लेसमेन्ट र ड्रिफ्ट चाहिँ लिमिटभन्दा एक्सिड भइरहेको हुन्छ। अनि त्यस्तोमा चाहिँ कुनै एउटा पार्टिकुलर सेक्सनमा जस्तो एक्सतिर समस्या आएको भने अलोङ त्यही डिरेक्सनमा चाहिँ सियर वाल डिफाइन गर्ने, थोरै सेक्सनमा त्यस्तो पनि भइरहेको हुन्छ। अनि अर्को चाहिँ हामीले भनिरहेको हुन्छौँ नि, नर्मल्ली स्टेयरकेस चाहिँ मोल्डिङ नगरौँ भनिरहेको हुन्छौँ नि। अनि स्टेयरकेसलाई मोल्डिङ नगरेर हामीले बिममा लोड ट्रान्सफर गराउन प्रिफर गर्नुको कारण पनि यही हो क्या। प्राय चाहिँ स्टेयरकेस मोल्डिङ गर्दाखेरि पनि यो समस्या आइरहेको हुन्छ, तर नट अलवेज है। त्यो केस चाहिँ एकदमै फ्रिक्वेन्टली आइरहेको हुन्छ। हामीले यसलाई चाहिँ यसरी ट्याकल गर्न सक्छौँ है। यसलाई त्यसपछि मैले क्रस गरेँ। अब सबैभन्दा सुरुमा चाहिँ हामीले डिस्प्लेसमेन्ट र ड्रिफ्टको कुरा हेरिहाल्यौँ। अनि यो डायग्रामहरू हेर्न त अब यहाँ गएर चाहिँ डिस्प्ले, अनि त्यसपछि फोर्स स्ट्रेस डायग्राम भन्ने छ, अनि फ्रेम पायर यो यसमा क्लिक गर्नु, अनि त्यसपछि हामी चाहिँ कम्बोमा जान्छौँ है। कम्बो इन्भिलप, अस्ति हामीले जुन इन्भिलप डिफाइन गर्ने भनेको थियौँ नि, सबै एकै ठाउँ हाल्ने, त्यो भयो भने यसले सबैभन्दा क्रिटिकल कम्बिनेसनको लागि स्वतः दिन्छ भन्ने कुरो। अनि अब एक्जियल फोर्स हेर्नु पर्यो भने एक्जियलमा क्लिक गर्नु पर्यो, अनि सियर फोर्समा हेर्नु पर्यो भने सियर 2-2मा गर्नु पर्यो। यो सियर 2-2 भनेको मेजर सियर, एन्ड 3-3 भनेको चाहिँ माइनर सियर हो क्या। माइनरमा हेरिराख्नु पर्दैन, मेजरमा हेरे हुन्छ। त्यस्तै मोमेन्टको कुरामा चाहिँ यो मोमेन्ट 2-2 चाहिँ फेरि माइनर हो, मोमेन्ट 3-3 चाहिँ मेजर मोमेन्ट हो क्या है। यसरी चाहिँ क्लिक गरेर हामीले त्योभन्दा अगाडि चाहिँ यहाँनिर कुन एलिभेसनमा हेर्ने हो होइन, सबै एलिभेसन जस्तो यो एलिभेसनमा हेरिदिने नि होइन, एलिभेसनमा गएर कुन चाहिँ एलिभेसनमा हेर्ने हो, सबै एलिभेसन देखिने किसिमले है, एउटा कुनै क्रिटिकलको लागि यहाँ गएर चाहिँ त्यसो गर्न सक्छौँ है। यो अहिले मैले भनिदिइराखेको पछि काम लाग्छ। यसरी चाहिँ देखाइरहेको हुन्छ। अनि यहाँनिर सो भ्यालुज पनि गर्ने, त्यो भने भ्यालुजहरू पनि देखाउँछ होइन। यहाँबाट हेरिरहेको छ। हामीले स्ट्रक्चर 2मा पनि यो चाहिँ म्यानुअली डिजाइन गर्न सिक्छौँ है। यो त्यो के अरे पोर्टल मेथडहरू, क्यान्टिलिभर मेथड के छ त्यतापट्टि पनि हामी हेरि नै हाल्छौँ है। ल त्यो कुरा भयो। अब त्यति गरिसके पछाडि चाहिँ हामी के गर्छौँ भने अर्को काम भनेको अब टेबलहरू हेर्छौँ क्या। अब यो सबै कुराहरू चाहिँ हाम्रो टेबलमा हुन्छ। त्यसको लागि हामी डिस्प्लेमा जान्छौँ, डिस्प्लेमा गएर सो टेबल्स। अब सबैभन्दा सुरुमा चाहिँ हामी यहाँ स्ट्रक्चर आउटपुटमा जाउँ, अनि त्यस पछाडि यो मोडल इन्फर्मेसनमा जाउँ, अनि यहाँ मोडल पार्टिसिपेटिङ मास रेसियो भन्ने छ क्या। मेन गरेर हामी यो टेबल हेर्छौँ है। यसमा धेरै इन्फर्मेसनहरू छ। मेन गरेर तपाईँहरूको महानगर अथवा नगरपालिका, गाउँपालिका सबैले हेर्ने भनेको यो टेबल हो है प्राय। यसलाई ओके गरौँ। अब यो टेबलले दुईटा जानकारी दिन्छ, एउटा टाइम पिरियडको जानकारी, अर्को चाहिँ बिल्डिङको कम्पोनेन्ट्सहरूको मास पार्टिसिपेसनको जानकारी है।
अनि यहाँ हेर्नुहुन्छ भने चाहिँ नर्मली हाम्रो डिफल्ट चाहिँ यहाँ मोड छ नि 12वटा मोड आइरहेको हुन्छ क्या खासमा है। यहाँ चाहिँ अहिले 21वटा मोड छ। यो 21वटा मोड कसरी भयो भन्ने कुरो मैले तत्कालै भन्छु। डिफल्टमा 12वटा मोडहरू हुन्छ है। त्यो मोडहरू के हो कसो भन्ने त तपाईँहरूले पढ्नु भएको होला, म त्यतापट्टि लागिनँ होइन। सबैभन्दा सुरुमा चाहिँ के हो भनेदेखि हाम्रो नम्बर अफ मोड्स भनेको चाहिँ इट इज एसोसिएटेड विथ नम्बर अफ स्टोरेज भनेर भन्छ क्या। अनि नम्बर अफ मोड चाहिँ 3n हुनुपर्छ भन्ने कुरा गर्छ है। 3n है। अब 3 भनेको चाहिँ अब कुनै पनि स्टोरीमा 3टा 3 लेभल अफ डिग्री अफ फ्रिडम हुन्छ नि त होइन। 2टा अलोङ एक्स र वाइ डिरेक्सनमा अनि अर्को रोटेसन भन्ने कुरा होइन। 3टा डिग्री अफ फ्रिडम। अनि एन भनेको चाहिँ नम्बर अफ स्टोरेज है। इक्वल्स टु अब जस्तो 5 तला छ भने कम्तीमा पनि है, कम्तीमा पनि 15वटा हामीले मोड चाहिँ एसाइन गर्न मिल्यो, धेरैमा होइन कम्तीमा पनि। अब डिफल्ट टेस्टमा चाहिँ 12वटा मोडहरू हुन्छ होइन। यो मोड हामीले चलाउनु पर्ने कुरा चाहिँ कति बेला हुनसक्छ भन्ने बारेमा म भन्छु। तर यहाँ चाहिँ मैले म्यानुअल्ली चाहिँ 21वटा डिफाइन गरेको हुनाले त्यहाँ 21 आएको हो। नत्र भनेदेखि हाम्रो चाहिँ 12वटा हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझौँला। अब सबैभन्दा सुरुमा यहाँ टाइम पिरियड हेर्नुहोस् है। टाइम पिरियड चाहिँ अब सबैभन्दा सुरुको हेर्नुहुन्छ भने 0.501 छ। एउटा कुरा के नोटिस गर्ने भने यो टाइम पिरियड चाहिँ जुन हामीले पहिला क्याल्कुलेट गरेको थियौँ नि 0.075 टाइम्स h को पावर 0.75 भनेर हामीले क्याल्कुलेट गरेको टाइम भन्दा चाहिँ यो धेरै हुन्छ के। हामीले पहिला गरेको टाइम पिरियडको आधार चाहिँ के थियो भन्दाखेरि हाइट अफ स्टोरी थियो होइन। हाइटको आधारमा टाइम पिरियड क्याल्कुलेट गरेको हो। तर यो टाइम पिरियड चाहिँ अरू सबै प्रोपर्टिजहरूलाई कम्बाइन्डली होइन सबैलाई एनालाइज गराएको टाइम पिरियड हो। त्यसरी फरक परेको र यो चाहिँ हाई नै हुन्छ है। अब यसमा चाहिँ हामीले टाइम पिरियडको बारेमा चाहिँ यहाँ कोडमा पनि हामी ठ्याक्कै हेरिहालौँ है। म सँगसँगै देखाउँछु। अलिकति माथि छ यो कुन कहाँ छ भनेर झुकिन्छ भनेर मैले चाहिँ सबै हाइलाइट गरेर राखेको छ है। लगभग चलाउँदै चलाउँदै लगभग यहाँतिर पर्छ भन्ने पनि बानी भइसक्यो। रेगुलरिटिजको कुराहरू छ है। यहाँनिर हेरौँ त। The fundamental lateral natural periods of the building in the two principal plan directions are closer to each other by 10% of the larger value भनेर भनेको छ नि है। अब यसमा मेन कुरो भनेको यो प्रिन्सिपल प्लान डिरेक्सन्सको बारेमा कुरा आयो है। हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो हाम्रो यो मोड 1 हो, मोड 2 हो, मोड 3 हो नि। मोड 1 र मोड 2 भनेको चाहिँ हाम्रो प्रिन्सिपल प्लान डिरेक्सन हो क्या। जस्तो यो अलोङ एक्स एक्सिस होइन, यो अलोङ वाइ एक्सिस भन्ने बुझिन्छ। मोड 2 भनेको ट्रान्सलेसनल डिरेक्सन अलोङ एक्स र वाइ भनौँ न, यसलाई चाहिँ प्रिन्सिपल डिरेक्सन पनि भन्छ है। अनि यो थर्ड मोड भनेको चाहिँ यसलाई हाम्रो रोटेसनल अथवा टोर्सनल डिरेक्सन भन्छ क्या है। मोडल 1 र 2 ट्रान्सलेसन होइन, ट्रान्सलेसनल अथवा भनौँ प्रिन्सिपल प्लान डिरेक्सन अलोङ एक्स हो मोड 1, मोड 2 अलोङ वाइ, अनि मोड 3 चाहिँ टोर्सन अथवा रोटेसन हो है। अनि कोडले चाहिँ के भनिरहेको छ भन्नुहुन्छ भने यो कोडले यो सुरुको जुन प्रिन्सिपल प्लान डिरेक्सनको टाइम पिरियड छ नि 0.501 र 0.447, यो लार्जर भ्यालु भन्दा चाहिँ यो स्मलर, यो लार्जर भ्यालुको रेस्पेक्टमा यो स्मलर भ्यालु चाहिँ 10% भन्दा कम हुनुपर्छ भनेर यसले भन्छ है। अब त्यो छ कि छैन चेक गर्ने है। जस्तो कति छ हाम्रो यतापट्टि भन्दाखेरि 0.501 छ होइन। 0.501 इक्वल्स टु 0.9 इन्टु 0.501 भनेको चाहिँ 0.4509 भन्दा कम हुनुपर्छ भनेर भन्छ यसले है। भनेपछि 0.4509 भन्दा कमै छ नि होइन। यो कुरो चेक गर्नु पर्यो है। अनि त्यस पछाडि अर्को थर्ड मोड भनेको त कम नै भइहाल्छ। भनेको जति मोड बढ्दै जान्छ यो सबै चाहिँ तल डिक्रिजिङ अर्डरमा जान्छ क्या। त्यो घट्दै गएको छ भन्ने बुझ्नुपर्छ है। त्यो टाइम पिरियड चाहिँ एकदमै घट्दै गएको हुनुपर्छ। मेन कुरो भनेको सुरुको 10% डिफ्रेन्स छ कि छैन त्यो कुरो हेर्नु पर्यो होइन। यो ठुलो भन्दा यो सेकेन्ड मोड चाहिँ 10% भन्दा कम हुनु पर्यो भन्ने कुरो। अनि त्यहाँभन्दा तलको सबै डिक्रिजै हुँदै जानु पर्यो, माथिबाट डिक्रिज नै हुँदै जानु पर्यो भन्ने कुरा हो। अनि इनकेस चाहिँ
यसरी डिक्रिज हुँदै जानुपर्नेमा बिचमा गएर चाहिँ 81 इन्क्रिज भइदियो ओर्यो भने चाहिँ हामीले के बुझ्छौँ भने टाइम पिरियड भनेको के हो भन्दाखेरि आफ्नो ओरिजिनल पोजिसनबाट डिस्प्लेस भएर फेरि त्यही ठाउँमा आइपुग्न कति समय लाग्छ भन्ने कुरा हो नि त। अनि त्यसरी 81 बढ्नु भनेको चाहिँ त्यो हाम्रो चाहिँ एकदमै त्यो बिचमा गएर फ्लेक्सिबल भयो भने जस्तो भयो नि त। त्यो चाहिँ अलिकति नसुहाउने कुरा हुन्छ क्या। त्यस्तो नर्मली कति बेला आइरहेको हुन्छ भने नर्मली है जुन अघि हामीले त्यो रिस्ट्रेन गर्ने भन्यौँ नि, झुकेर हामीले चाहिँ कुनै बाहिरी जोइन्टहरूमा कहिलेकाहीँ जोइन्टहरू डिलिट भएको हुँदैन है, कुनै बाहिरी जोइन्टहरूमा चाहिँ अथवा कुनै अर्को फ्लोरमा कुनै एउटा जोइन्टहरू चाहिँ रिस्ट्रेन भएको छ भने पनि त्यो समस्या यहाँ देखिहाल्छ है। त्यो कुराहरू ख्याल गर्ने। अब यहाँ यसरी रिपिट भएको छ होइन, रिपिट हुनु पनि अब त्यति हेल्दी कुरा त होइन, त्यही पनि यसमा इन्क्रिज भएर त गएको छैन नि त है। त्यही पनि हामीले नर्मली 12th मोडसम्म हेरे पुग्छ है। त्यो कुरा भयो। यो कुराहरू चाहिँ हामीले ख्याल गर्न पर्यो। अनि अर्को कुरा के पनि हामीले यहाँ नोटिस गर्न सक्छौँ भने नर्मली हाम्रो जुन सुरुको 3टा मोड छ नि, 3टा मोड पछाडि चाहिँ टाइम पिरियड एकदमै ड्रास्टिकली चेन्ज भएर जान्छ क्या। जस्तो यहाँ 0.409 छ भने एकैपल्ट 17% 0.17 एकदमै ड्रास्टिकली चेन्ज भएर तल जान्छ। त्यो कुरा पनि हामीले नोटिस गर्नु पर्यो है। टाइम पिरियडको कुरा चाहिँ त्यो भयो। अब यहाँ अर्को कुरा नि बुझ्नु पर्यो। जस्तो यो मैले भने नि मोड 1 भनेको ट्रान्सलेसन डिरेक्सन अथवा प्रिन्सिपल डिरेक्सन अलोङ एक्स एक्सिस भने नि। अब यसमा चाहिँ एकदमै धेरै टाइम पिरियड आइरहेको छ भन्नुको मतलब के हो, एक्स डिरेक्सनतिरको सेक्सनहरू चाहिँ एकदमै धेरै फ्लेक्सिबल भइरहेको छ। हामीलाई बिल्डिङ एकदमै धेरै फ्लेक्सिबल पनि चाहिएको होइन, एकदमै धेरै रिजिड पनि चाहिएको होइन है। त्यो कुरो ख्याल गर्नु पर्यो। एकदमै कम आइरहेको छ भने त्यो डिरेक्सनको एकदमै रिजिड छ भन्ने कुरा पनि। यसरी यो डिजिटहरूले पनि हामीलाई धेरै इन्फर्मेसनहरू दिइरहेको हुन्छ। त्यो कुराहरू हामीले ख्याल गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ के ख्याल गर्ने भने यो चाहिँ हाम्रो कोडमा मैले कतै लेखेको देखिनँ, तर यो हाम्रो इट्याप सेफ होइन, यो जुन जति पनि छ नि यो चाहिँ सिएसआई अमेरिकाको प्रोडक्ट हो क्या, सिएसआई अमेरिका कम्पनीको। त्यसको साइटमा पनि गएर हेर्न सकिन्छ, त्यहाँ चाहिँ लेखेको रहेछ होइन। नर्मली धेरैले चेक गर्दैन, तर अनि त्यति धेरै सिग्निफिकेन्ट पनि होइन होला भन्छु धेरैले चेक नगरेपछि। तर त्यहाँ अर्को के चाहिँ कुरा छ भने युएक्स युवाई र आरजेड यो 3टा कुरालाई एकपल्ट हेरौँ ल। 3टा मोडमा है, सुरुको 3टा मोडमा मोड 1 मोड 2 र मोड 3 मा चाहिँ हामी के केलाई चेक गरौँ भने युएक्स युवाई र आरजेडलाई। सुरुको 2टा मोडमा चाहिँ यो 3टाको भ्यालु कम्पेयर गर्ने हो भने कि त युएक्स को ज्यादा हुन्छ कि युवाई को ज्यादा हुनुपर्छ। सुरुको 2टामा जे होस् आरजेड को चाहिँ ज्यादा हुन भएन। जस्तो यहाँ हेरौँ त, सुरुको मोडमा युएक्स को भ्यालु भनेको 0.54, युवाई को भ्यालु 0.001 हुँदाखेरि आरजेड को भ्यालु 0.301 छ। सबैभन्दा धेरै कुन छ, युएक्स को आयो भनेको कुनै दुईटा प्रिन्सिपल डिरेक्सनको चाहिँ भ्यालु ठुलो हुनु पर्यो। अब एकपल्ट यहाँ ठुलो आयो भनिसकेपछि सेकेन्डमा चाहिँ यहाँ ठुलो आउनु पर्यो क्या। युवाईमा सुरुमा चाहिँ यहाँ ठुलो आएको भएदेखि सेकेन्डमा यहाँ ठुलो आउनु पर्थ्यो है। जस एकपल्ट एक्समा आयो भने अर्कोपल्ट वाईमा, सुरुकोमा वाईमा आयो भने अर्कोपल्ट एक्समा, तर नट इन जेड क्या। तर यसमा चाहिँ ठुलो आउनु भएन है। यहाँ पनि त्यही केस छ। तर थर्ड मोडमा चाहिँ प्रिन्सिपल प्लान डिरेक्सनमा भन्दा पनि आरजेडमा चाहिँ ठुलो आउनु पर्यो। यो कुरालाई नै ख्याल गर्ने। यो कुरो त्यति धेरैजनाले चेक गरिरहेको हुँदैन, तर यदि यो कुरो मिलेको छ भने हाम्रो बिल्डिङको धेरै कुरो मिलेको हुन्छ क्या। यो क्रस चेक इन्डिपेन्डेन्ट चेक जस्तै भनेर बुझ्नु हुँदा हुन्छ है। त्यो कुरो ख्याल गर्ने। अनि यहाँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सम युएक्स र सम युवाई भन्ने हेरौँ है। सम युजेडको कुरा आएन। यो भनेको चाहिँ हरेक मोडमा है, हाम्रो बिल्डिङ भनेको त मास हो नि त होइन। त्यहाँ बिम छ, कलम छ, स्ल्याब छ, त्यो सबैको मास हो नि त। जब कुनै एक्सटर्नल फोर्स चाहिँ इन्ड्युस हुन्छ हाम्रो बिल्डिङमा, हामीले डिजाइन गरेको सम्पूर्ण कम्पोनेन्ट्सले चाहिँ एज अ युनिट त्यसलाई रेजिस्ट गर्ने हो नि त। भनेको त्यो सबै हामीले एसएनएरको मासहरू चाहिँ त्यो रेजिस्ट गर्नको लागि कति पार्टिसिपेट हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ क्या है। यसमा चाहिँ के ख्याल गर्नु पर्यो भने 12th मोडसम्म आइपुग्दाखेरि है, 12औं मोडसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो बिल्डिङले कम्तीमा पनि 90% भन्दा धेरै पार्टिसिपेट गरिसकेको हुनुपर्छ है। यसलाई चाहिँ एकपल्ट कोडबाट हेरौँ है। अथवा सुरुमा भन्छु लास्ट मोड, हाम्रो लास्ट मोड भनेको नर्मली 12th मोड है। 12th मोडसम्म आउँदाखेरि चाहिँ 100% के अरे 90% भन्दा धेरै पार्टिसिपेट अनिवार्य हुनपर्छ। र यदि भएन भने त्यसलाई पार्टिसिपेट गराउनलाई बल्ल हामीले चाहिँ यसरी नम्बर अफ मोड्स बढाउने हो
है यो कसरी बढाउने हो भन्ने कुरोमा म त एकछिनमा भनौँला है यो सम्झिनु पर्यो अनि अर्को कुरा के पनि हो भने सुरुको जुन हाम्रो प्रिन्सिपल डिरेक्सन छ नि सुरुको दुईटा प्रिन्सिपल डिरेक्सन हैन अलोङ एक्स र अलोङ वाइ थर्ड भनेको टोर्सन यो थर्डमा आइपुग्दाखेरि चाहिँ हाम्रो मोडल के मास पार्टिसिपेसन कमसे कम पनि 65% भन्दा धेरै हुनुपर्छ हाम्रो यहाँ कति छ 86% छ है यो कुरो पनि हामीले ख्याल गर्नुपर्छ यो दुईटा कुरो यो चाहिँ हाम्रो कोडमा कहाँ छ भनेर म देखाइदिइहाल्छु है यी टाइम पिरियडकै ल यहाँ हेरौँ त यी रहेछ यिनी रहेछ irregular modes of oscillation in two principal plan directions भनेर भनेकै छ हैन the first three modes contribute less than 65% mass participant factor in each of the principal plan direction भनेर चाहिँ यो भयो भने चाहिँ irregular हुन्छ भन्ने कुरा गरेको यसमा गर्न चाहिँ यसको आशय के हो भने थर्ड मोडमा आइपुग्दाखेरि चाहिँ मास पार्टिसिपेसन 65% भन्दा धेरै अनिवार्य हुनुपर्छ है अनि त्यसपछि चाहिँ 90% हुनुपर्छ भन्ने कुरो अलिकति तल छ मैले सबै हाइलाइट गर्दिएको छ है प्राय त्यो हेर्नु होला है अघि मैले हाइटको कुरा गरेको यही कुरा हो है थोरै जुम आउट गर्छु राजले अर्काले फोन गरेर त हैन यहाँनिर छ त नम्बर अफ मोड्स टु बी कन्सिडर्ड भनेर द नम्बर अफ मोड्स nm to be used in the analysis for earthquake shaking along a considered direction should be such that the sum total of modal mass of these modes considered is at least 90% of the total seismic mass भनेको छ अब यसको आशय के हो भने नि हाम्रो चाहिँ 12th मोडमा पुग्दाखेरि चाहिँ 100% हुँदैन भने हामीले नम्बर अफ मोड्स चाहिँ जति पनि हामीले बढाउने फ्रीडम छ के है त्यो कुरो पनि हामीले यहाँ बुझ्नु पर्यो त्यो कसरी बढाउने भन्ने कुरा आउँछु अर्को कुरा चाहिँ के हेर्ने भने हाम्रो यो युएक्स र युवाई मा हेर्ने है अब जस्तो यसलाई मैले ए भने यसलाई मैले बी भने यसलाई सी यसलाई डी भने है ए बी सी डी भने है ए र डी मा अथवा बी र सी मा है म यताबाट भन्छु कन्फ्युजन भयो जस्तो लाग्यो जस्तो यहाँ ए छ हैन यहाँ बी छ यहाँ सी र यहाँ डी मा यो चाहिँ मोड 1 हो मोड 2 हो र मोड 3 पनि कहिलेकाहीँ कन्सिडर गर्न सकिन्छ है यो कसैले गरेर आउँछ नर्मली के हुन पर्छ भने अहिले हामी के को कुरा गरिरहेको छौं भने युएक्स र युवाई मा है ए र डी ए वा डी भनेको छैन मैले ए र डी अथवा बी र सी मा चाहिँ है कुनै एउटा डायगोनल डाइरेक्सन तिर चाहिँ दुईटैले 40% भन्दा धेरै एक्सिड गरेको हुनुपर्छ है जस्तो यहाँ हेरौं भने 0.5481 छ 40% एक्सिड गरेछ अनि 0.778 एक्सिड गरेछ यदि यतापटि एक्सिड गर्यो भने यतापटि गर्दैन के यदि यतापटि गर्यो भने यतापटि गर्दैन यो टेबलमा हामीले सरसर्ती हेर्ने कुरा यति नै हो है यो भयो नम्बर अफ मोड्स बढाउने चाहिँ कसरी भन्दाखेरि जस्तो मैले यसलाई अन गरेँ ल कहिलेकाहीँ यदि हाम्रो 12th मोडसम्म पुग्दाखेरि पनि हाम्रो मास पार्टिसिपेसन चाहिँ 90% भन्दा धेरै भएन भने नम्बर अफ मोड्स हामीले बढाउनु पर्छ त्यसको लागि चाहिँ डिफाइनमा गएर हाम्रो लोड केसेस भन्ने छ है अनि त्यसपछि यो मोडिफाई सो केस गर्नुभयो भने यहाँ होइन के डिफाइन मोडल केसेस है मोडल केसेस अनि मोडिफाई सो केसमा जानुभयो भने यहाँ मैक्सिमम नम्बर अफ मोड्स भनेर भनेको छ नि अघि उता ख्याल गर्नुभयो 21 थियो नि है त्यो भएर 21 आयो यसलाई 12 बनायो है 12 बनायो त्यसो गरेर हामीले हेर्न पर्यो हामीले एकपल्ट मोडेल अनलक गरिसकेपछि अनि फेरि एनालाइसिसको रिजल्ट हेर्नको लागि फेरि रन गर्नुपर्ने हुन्छ है मैले भने नि यो इटरेटिभ प्रोसेस हो यो बारम्बार चलिरहन्छ के मिल्दैन फेरि उता गएर सच्यायो फेरि यता आयो यो चलि नै रहन्छ है ल डिस्प्लेमा सो टेबल्समा है म अहिलेकै कुरा एकपल्ट हेर्छु हेरौँ त अब यहाँ 12 मात्रै आयो नि 12th मोडसम्म पुग्दाखेरि पनि हाम्रो टोटल मास पार्टिसिपेसन भनेको चाहिँ 100% यहाँ हाम्रो 9th मोडमै पुगिसक्यो क्या एकदमै हेल्दी छ बिल्डिङ है ल यो कुराहरु ख्याल गर्नु पर्यो ल मैले चाहिँ डिस्प्लेसमेन्ट र ड्रिफ्टको पनि कुरा गरे
यसको पनि कुरा गरे, यसको पनि कुरा गरे। अब इसेन्ट्रिसिटीको कुरा गरौँ है। अब इसेन्ट्रिसिटीको कुरा गर्दाखेरि पनि त्यसको पनि कुरा त्यही हो। हामी केमा जान्छौँ, डिस्प्लेमा जान्छौँ, सो टेबल्समा जान्छौँ, त्यसपछि चाहिँ हामी चाहिँ अदर आउटपुट यसमा छ क्यार है। सेन्टर अफ मास एन्ड रिजिडिटी यो यसमा पनि टिक गरेर राख्छु। यो स्टोरी स्टिफनेसको बारेमा पनि म एकछिनमा भन्छु। यो पनि म क्लिक गरिरहन्छु है। जतिवटा क्लिक गरे पनि हुन्छ क्या, यहाँनिर चाहिँ भरे चाहिँ चेन्ज गरे हुन्छ। ल अब यहाँनिर चाहिँ हेऱ्यौँ भने हाम्रो डायफ्राम हामीले एसाइन गरेको भनेको किन भन्दाखेरि सेन्टर अफ रिजिडिटी क्यालकुलेट गर्नको लागि मैले भनेको थिएँ नि, हामीसँग सेन्टर अफ रिजिडिटी हुन्छ, सेन्टर अफ मास हुन्छ। त्यो दुईटा चाहिँ एक आपसबाट कति डेभिएट भएको छ भन्ने कुरो इसेन्ट्रिसिटी हो नि त, त्यो कुरो हामी चेक गर्छौँ। अनि अब यो ठ्याक्कै यो मास हेर्नुभयो भने नि एउटा मास इरेगुलारिटीको कुरा पनि आउँछ क्या। यो कोड एकपल्ट राम्रोसँग पढ्नु होला ल, यहाँ एकदमै धेरै कुराहरू छ क्या। इरेगुलारिटिजहरू चाहिँ प्लान इरेगुलारिटी, रिइन्ट्रान्ट कर्नर इरेगुलारिटी, टन्नै कुराहरू छ क्या। जस्तो मास इरेगुलारिटी भनेको चाहिँ म सरसर्ती भनिदिन्छु। त्यो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने तलको तलाभन्दा माथिको तला चाहिँ 150% भन्दा हेभी छ भने चाहिँ त्यो मास इरेगुलारिटी हो क्या है। तलको पोर्सन भन्दा माथिको पोर्सन चाहिँ 150% भन्दा धेरै हेभी छ भने चाहिँ त्यो मास इरेगुलारिटी हो भन्ने कुरा है। त्यो कुराहरू पनि हामीले यसो ख्याल गरेर राख्दा हुन्छ। अब अहिले चाहिँ हामी सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटीतिर जाउँ होइन। जस्तो एक्सिसिएम र वाइसिसिएम भनेको सेन्टर अफ मास भयो, सेन्टर अफ रिजिडिटी त यहाँ देखाएको छैन, यसरी देखाएको हुँदैन क्या। त्यसलाई कसरी निकाल्ने भन्दा हामी यसलाई फेरि अनलक गरौँ है। अनि त्यस पछाडि चाहिँ हामी यहाँ एनालाइज भन्नेमा जाउँ है। अनि त्यसपछि यहाँ सेट लोड केसेस टु रन, यो लोड केसेस हाम्रो यता डिफाइनमा पनि हुन्छ। यो लोड केसेस यो अहिले हामीले चलाएको छैन, डाइनामिक एनालाइसिस गरेर चलाउँछौँ। सेट लोड केसेस टु रनमा गएर चाहिँ यहाँ हेर्नुभयो भने क्यालकुलेट डायफ्राम्स सेन्टर अफ रिजिडिटी भनेर भनेको हुन्छ। यसमा क्लिक गर्नुभयो र रन नाउ गर्नुभयो भने यो इक्विभ्यालेन्ट टु हामीले रन गरे जस्तै हो क्या। अहिलेकोमा चाहिँ सेन्टर अफ रिजिडिटी क्यालकुलेट भएको हुन्थेन, अबकोमा हुन्छ। त्यति नै हो। ल अब के गरौँ भन्दाखेरि डिस्प्लेमा जाने हो, सो टेबल्समा जाने हो, ओके है। अघि राखेको छ भने फेरि हामीले सेलेक्ट गरेर राख्नै पर्दैन क्या। अब के गर्ने भने नि यसलाई चाहिँ एक्सपोर्ट करेन्ट टेबल टु एक्सेल गरौँ क्या, काम गर्न सजिलो हुन्छ है। यहाँ एक्सेलमा आइसक्यो। ल अब यसमा हामीलाई अरू केही पनि चाहिँदैन होइन। यो सबैलाई मैले डिलिट गरिदिएँ। एक्सिसिएम वाइसिसिएम के गरौँ भन्दाखेरि इएक्स भाइ यो भनेको के हो म एकछिनपछि भनिहाल्छु है। पर्सेन्टेज इएक्स र पर्सेन्टेज इवाई। ल अब यो कुरा बुझौँ ल, कस्तो हुन्छ भन्ने म यहाँ अटो क्याडबाटै भन्छु है। जस्तो मानौँ यो चाहिँ हाम्रो एउटा प्लान हो अरे ल, म अब यसैलाई प्लान मानिदिन्छु। अनि मानौँ हाम्रो सेन्टर अफ मास चाहिँ यो पोइन्टमा थियो अरे, यो पोइन्ट चाहिँ हाम्रो सेन्टर अफ मास थियो अरे है। यो पोइन्ट सेन्टर अफ मास थियो अरे। अनि हाम्रो सेन्टर अफ रिजिडिटी चाहिँ मानौँ यतातिर आइदियो अरे है। सेन्टर अफ रिजिडिटी यतातिर आइदियो अरे भने अब यदि हामीले यसलाई ओरिजिन मान्ने हो भने यो ओरिजिनको रेस्पेक्टमा यसको कोअर्डिनेट भनेको एक्स कमा वाई त्यो त आउँछ नि होइन। आउँछ नि होइन यो त। जस्तो यहाँदेखि सेन्टर अफ मासको भनेको हाम्रो चाहिँ यति कमा यति होइन त। त्यस्तै गरेर यो चाहिँ हाम्रो सेन्टर अफ रिजिडिटी है, यतापट्टिको यति कमा यति। यो चाहिँ ठुलो सेन्टर अफ मास, यो सेन्टर अफ रिजिडिटी। अब एक्स डिरेक्सनतिर यिनीहरू कति फरक छन् भन्दाखेरि 20 फिट 5 इन्च माइनस 13 फिट 4 इन्च।
यो दुईटाको डिफरेन्स भनेको के हो भन्दाखेरि इसेन्ट्रिसिटी अलोङ एक्स डिरेक्सन हैन, इसेन्ट्रिसिटी अलोङ एक्स डिरेक्सन भनेको यति हो नि हैन। त्यस्तै अलोङ वाइ डिरेक्सनमा चाहिँ कति फरक छ भन्दाखेरि 9 फिट माइनस 6 फिट 3 इन्च भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ इसेन्ट्रिसिटी अलोङ वाइ डिरेक्सन है। अब जेनरली बिल्डिङहरू चाहिँ इसेन्ट्रिक आउँछ नै क्या, हामीले जतिसुकै कोसिस गरे पनि बिल्डिङ इसेन्ट्रिक आउँछ नै। हामीले चाहिँ पहिला के अरे लोड प्याटर्न डिफाइन गर्दाखेरि पनि त्यहाँ इसेन्ट्रिसिटी एलोवेबल इसेन्ट्रिसिटी चाहिँ 5% भनेर हामीले त्यहाँ बाई डिफल्ट देखेको थियौँ होइन। त्यति बेला मैले नचलाउने पछि कुरा गरौँला भनेको थिएँ। अब कुन लेभलसम्म चाहिँ हामीले बिल्डिङको इसेन्ट्रिसिटीलाई मान्ने भन्ने कुरा आउँछ क्या, हो त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा यहाँ कोडमा हेरौँ ल, अथवा सुरुमा सल्भ गरौँ। अब त्यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ अब हेरौँ त, यहाँ हामीले बेसमेन्टमा पनि, बेसमेन्ट भनेको हाम्रो सबैभन्दा तल है, यहाँ प्लानै देखिएन। सबैभन्दा तलको बेसमेन्टमा पनि हामीले हिजो पनि सबैमा चाहिँ डायफ्राम एसाइन गरिदिउँ न त भनेर एसाइन गरेको थियौँ होइन। त्यहाँ नगरेको भए नि हुन्थ्यो, किनभने त्यसमा चाहिँ मास कन्ट्रिब्युट गर्नको लागि कुनै पनि सेक्सन्सहरू थिएन नि त। त्यो भएको हुनाले नै यहाँ सेन्टर अफ रिजिडिटीमा चाहिँ, यो सेन्टर अफ रिजिडिटी हो क्या, मा चाहिँ केही देखाइरहेको छैन है, त्यसमा नझुक्किनु। त्यो भएको हुनाले यसमा हामीले क्यालकुलेट गर्नै परेन। अब इएक्स भनेको के हो भन्दाखेरि चाहिँ सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी अलोङ एक्स एक्सिस कतिले डिफर गरिरहेको छ भन्ने कुरा हो नि त हैन। त्यो चाहिँ हामीले उ गरौँ है, क्यालकुलेट गरौँ। अब यो माइनस यो गरौँ, एब्सोल्युट भ्यालु लिउँ ल। हामीलाई त्यो प्लस माइनस जे आए पनि मतलब हुँदैन, यो माइनस यो भनेको यति आइरहेको छ है। सिमिलरली अरू पनि त्यस्तै गरेर वाइ डिरेक्सनतिर कति आइरहेको छ भन्दाखेरि चाहिँ YCCM माइनस YCR है। यो कुरो अहिले भर्खरै मैले अटोक्याडमा बुझाएकै कुरा हो, यति आइरहेको छ। हेरौँ त, हेर्दाखेरि खासै धेरै इसेन्ट्रिक आएको छैन, थोरै थोरै मात्रैले फरक परिरहेको छ। यहाँ चाहिँ अलिकति धेरै फरक परिरहेको छ है, 1 मिटरले नै फरक परेको छ है। अब कति पर्सेन्टले फरक पर्यो भन्नलाई त हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि हाम्रो एक्स भनेको कता हेरौँ त, यतापट्टि हो है। यो हाम्रो एक्स डिरेक्सन हो भने हाम्रो वाइ डिरेक्सन भनेको चाहिँ यतापट्टि हो है। अब यसको चाहिँ हामी एभरेज लेन्थ हेर्छौँ। इरेगुलर बिल्डिङ हो भने त एक्स र वाइ ठ्याक्कै कति हो भन्नलाई त गाह्रो हुन्छ नि त होइन। यहाँबाट हेर्न सकिन्छ कि यहाँ डिस्प्ले ग्रिड डेटा इज अर्डिनेट भनेर भनेको हुन्छ नि। हामीले काम गर्दा पहिला स्पेसिङ गरेको हुन्छौँ, यसमा चाहिँ अन्तिमसम्म आइपुग्दाखेरि यसको टोटल लेन्थ नै दिएको हुन्छ क्या एभरेज। भनेपछि बन्द गरिदिउँ, भनेपछि हाम्रो चाहिँ लेन्थ भनेको 8.3312 छ होइन एक्सतिर, भने वाइतिर चाहिँ 13.9954, 8.3312 है, 8.3312, 8.3312 अनि त्यसपछि वाइतिर कति छ भन्दाखेरि 13.9954, अथवा त्यसलाई 40 नै भन्दै पनि भयो है, 40 नै भन्ने पनि भयो। अब कति पर्सेन्टले फरक छ भन्दाखेरि इक्वल्स टु यो EX हैन डिभाइड बाई यो इन्टु 100, यसो हो नि त हैन। 0.85% मात्रै फरक पर्यो। त्यस्तै इक्वल्स टु EX डिभाइड बाई 100 है, 1.37% इसेन्ट्रिक आयो। त्यस्तै EX डिभाइड बाई यो इन्टु 100 है, 4% इसेन्ट्रिक आयो। त्यस्तै गरेर वाइ डिरेक्सनतिर कति इसेन्ट्रिक आयो भन्नलाई EY हैन डिभाइड बाई 14 इन्टु 100 है, लगभग 3% भनौँ है, इक्वल्स टु यो डिभाइड बाई 14 टाइम्स 100, 3.54% इसेन्ट्रिक। अब यहाँ चाहिँ अलिकति धेरै इसेन्ट्रिक आयो जस्तो छ, यो डिभाइड बाई 14 इन्टु 100 गर्दाखेरि 8% इसेन्ट्रिक आयो है। अब कति पर्सेन्टसम्म चाहिँ एलोवेबल हो भन्ने कुरा चाहिँ हामी एकपल्ट कोडमा हेरौँ है। त्यो चाहिँ तपाईँहरूको टोर्सनको बारेमा लगभग सुरुको पेजतिरै दिएको छ है।
ल यहाँ टोर्सनल इरेगुलारिटीको बारेमा हेरौँ ल। इसेन्ट्रिसिटी कन्सर्टली टोर्सन हो नि त होइन। अब यसमा चाहिँ हामी के हेरौँ भन्दाखेरि यसमा होइन, मैले ठ्याक्कै कहाँ छ मैले देखिनँ। ठिकै छ, म भनिदिन्छु ल। के बुझ्नु पर्यो भने नि, अब इसेन्ट्रिसिटी चाहिँ हाम्रो नर्मली इट्याप्सले डिफल्ट 5% भनेर सुरुमा दिइराखेको हुन्छ। अब यदि इसेन्ट्रिसिटी चाहिँ भनौँ न 10% 12% जति आएको छ भने पनि ठिकै छ, त्यहाँसम्म हामी कन्सिडर गर्न सक्छौँ होइन। तर अब भनौँ 15%, नर्मली 15% भन्दा माथि नै आएको छ भने चाहिँ हामीले त्यसको प्लान कन्फिगरेसन नै चेन्ज गर्नुपर्ने हुन्छ है। 10-12 भन्दा बिलोलाई राम्रो कन्सिडर गर्न सकिन्छ है। त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। अब इनकेस जस्तो 8%सम्म आएकोलाई त ठिकै छ होइन, 8%सम्म आएकोलाई केही पनि समस्या भएन। अलिकति जस्तो 10%तिर आयो भने चाहिँ हामीले ओभरराइड गरिदिनु मिल्यो क्या। किनभने हाम्रो इट्याप्सले चाहिँ डिफल्टमा 5%को लागि चाहिँ क्यालकुलेट गरिरहेको हुन्छ। त्यो भनेको चाहिँ कहाँ गएर मिलाउने भन्नुहुन्छ भने हामी डिफाइनमा जान्छौँ। डिफाइनमा गएर चाहिँ लोड प्याटर्न्समा थियो होइन, अनि इक्युएक्स र इक्युवाईलाई मोडिफाई गर्ने कुरा, मोडिफाई ल्याटरल लोड है। यसमा हेर्नु त इसेन्ट्रिसिटी चाहिँ 0.05 यसले डिफल्ट दिएको थियो नि त भनेको। पछि हामीले डिजाइन गर्नको लागि चाहिँ यसले 5% इसेन्ट्रिक छ है बिल्डिङ भन्ने एजम्सनमा काम गरिरहेको हुन्छ। अब 5% भन्दा धेरै आयो भने नि तपाईँहरूले ओभरराइड गरिदिनु भयो हुन्छ क्या। त्यो हो भने चाहिँ ओभरराइड गरेको कुराको लागि चाहिँ यसले गरिदिन्छ क्या, हाम्रो के अरे डिजाइनहरू सेक्सनहरू डिजाइन गरिदिन्छ। अब त्यसको लागि यही हो, यसलाई मोडिफाई गरिदिनु भयो हुन्छ। के छ बेसमेन्टको लागि भनेको हाम्रो D1 हो होइन। जस्तो स्टोरी 1को लागि चाहिँ के हो D2 हो। यसरी चेन्ज गर्दै जाने होइन। अनि इसेन्ट्रिक लेन्थ कति आयो भन्ने कुरो चाहिँ जस्तो इसेन्ट्रिक यो हामीले x को लागि हेरेको हो नि त, कति आएको छ भन्दाखेरि हेरौँ त ल। 0.00079, 0.1148, 0.337 यो भ्यालु चाहिँ यहाँ लगेर ओभरराइड गरिदिने है। अब त्यस्तै y को लागि पनि सिमिलर है। y तिर धेरै इसेन्ट्रिक आएको छ नि त अहिलेको हाम्रो केसमा। जस्तो यसलाई गएर हामीले ओभरराइड गर्दै पनि भयो क्या। जस्तो बेसमेन्ट भनेको हाम्रो डायफ्राम D1 हो होइन। त्यसमा कति आएको छ हेरौँ त, D1 मा चाहिँ यसमा कति पनि छैन है, 0 छ। त्यसपछि यो भनेको चाहिँ D2 हो। के अरे हाम्रो D2 मा भनेको चाहिँ 0.384 है। भनेको D2 मा चाहिँ 0.384 है। यो सबै आइरहेको हुन्छ। यहाँ एकदमै हाईमा राखेको रहेछ है। यसलाई मैले केही पनि चलाइनँ ल, समय जान्छ भनेर। जस हामीले यहाँ आएर चाहिँ मोडिफाई गर्न सक्छौँ। यदि 5% भन्दा धेरै भयो र तपाईँहरूलाई अलिकति कम्फर्टेबल लागेन भने त्यसो गर्नुभयो हुन्छ। नर्मल्ली 10% सम्म चाहिँ त्यो चेन्ज नगर्नु भए नै पनि हुन्छ है, त्यो खासै फरक पर्दैन ल। अब हामीले चाहिँ यहाँसम्मको कुरा पनि गर्यौँ। अब एउटा सफ्ट स्टोरीको कुरा पनि छ, यो पनि हेरिहालौँ ल। अब यो सफ्ट स्टोरी भनेको हामीले एकदमै फ्रिक्वेन्ट प्रयोग हुने टपिक हो होइन। हामीले पनि स्ट्रक्चर पढ्दाखेरि पनि। अब यो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने जुन यो स्टिफनेसको कुरा छ नि, ल्याटरल स्टिफनेस भनौँ न, तल्लो तलाको ल्याटरल स्टिफनेस चाहिँ माथिल्लो तलाको भन्दा 70%, माथिल्लो तलाको 70% भन्दा बिलो हुनु हुँदैन क्या। त्यो केसमा हामी सफ्ट स्टोरी भयो भन्छौँ। अथवा हामीले जुन स्टोरीलाई कन्सिडर गरिरहेको हो त्यो भन्दा कन्सिक्युटिभ माथिको 3टा तलाको एभरेज ल्याटरल स्टिफनेस जति आउँछ त्यसको 80% भन्दा पनि कम हुनु हुँदैन। यो दुईटा केस छ है। यो स्टिफनेसको कुरा पनि हामीले कोडमै हेर्न सक्छौँ है, त्यहाँ कतै छ खोज्नु भयो हुन्छ। अब त्यो कुरा पनि हामीले कहाँबाट हेर्ने भन्ने कुरो चाहिँ मैले देखाइदिन्छु। त्यही हो, डिस्प्लेमा गयो, सो टेबल्समा गयो, स्ट्रक्चर आउटपुट अघि नै मैले निकालिसकेको छ। यहाँ स्टोरी स्टिफनेस भन्ने यो टेबल छँदैछ होइन। यहाँ गएर चाहिँ स्टोरी स्टिफनेसबाट गएर चाहिँ हामीले चाहिँ यहाँबाट हेरे हुन्छ क्या। यहाँबाट चाहिँ हेरे हुन्छ है त्यो छ कि छैन भनेर। यो पनि चेक गर्नुभयो हुन्छ। प्रोजेक्ट गरिराख्नु भएकोहरूको लागि चाहिँ यस्तो पनि क्वेसन्सहरू आउन सक्छ, त्यसलाई कन्सिडर गर्नुभयो हुन्छ। अब हामीले गर्ने अन्तिम चेक भनेको चाहिँ टर्सनको चेक हो क्या है। बिल्डिङ कतिको रोटेट हुन्छ ओर्छ भन्ने कुरो। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि
सबैभन्दा सुरुमा एकछिनको लागि मैले यसलाई डिलिट गरिदिएँ है। सबैभन्दा सुरुमा हामीले टोर्सन चाहिँ हरेक फ्लोरको लागि चेक गर्नुपर्ने हुन्छ क्या। टोर्सन भनेको चाहिँ जस्तो अहिलेको हाम्रो यो कन्फिगरेसन यो किसिमको छ। अब अर्थक्वेक चाहिँ कुनै डिरेक्सनमा आयो भने कतापट्टि रोटेट हुन्छ भन्ने कुरो, हुन त कतापट्टि रोटेट हुन्छ भन्ने कुरो चाहिँ तपाईँको अघि आइडिया हामीलाई इसेन्ट्रिसिटीबाट पनि भइसक्छ क्या। जस्तो अघि मैले भने नि, यो भनेको हाम्रो के हो भन्दाखेरि सेन्टर अफ रिजिडिटी हो, सेन्टर अफ मास हो भनेको। यदि अर्थक्वेक फोर्सहरू आयो भने चाहिँ यो पोइन्टमा आएर लाग्ने भयो होइन, यसरी लाग्ने भयो। अनि त्यस पछाडि यो पोइन्ट भनेको चाहिँ हाम्रो सेन्टर अफ रिजिडिटी भयो भनेको हाम्रो यो सबै कम्पोनेन्टहरूले चाहिँ एज अ युनिट यो पोइन्टबाट चाहिँ यो फोर्सलाई रेजिस्ट गर्छ भनेको चाहिँ यो यस्तो आउने भयो। यो किसिमको न्युमेरिकलहरू पनि हामीले पढ्छौँ है स्ट्रक्चर 2 मा, यो पनि छ यस बारेमा पनि। भनिसकेपछि यीबाट आइडिया हुँदैन लगभग बिल्डिङ चाहिँ कतापट्टि रोटेट हुन्छ भन्ने कुरो है। यही कुरोको डिस्प्ले नै पनि हो क्या यो। अब त्यसको लागि के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ यहाँबाट सजिलो हुन्छ। यहाँनिर हाम्रो यो सिविङ मेसिनको जस्तो एउटा सिम्बल छ, अथवा F6 हाने पनि हुन्छ भनेर भनेको छ, सो डिफर्म्ड सेप भन्ने होइन। यसमा हामीले क्लिक गरे पुग्छ क्या। अनि त्यसपछि यहाँ गएर चाहिँ केसमा चाहिँ हामी के को लागि चेक गर्छौँ भन्दाखेरि अर्थक्वेक फोर्सको लागि हो नि त, कि EQX को लागि कि EQY को लागि। योभन्दा माथिको त सबै रेजिस्टिङ फोर्सहरू नै हो होइन, त्यसरी हामीले बुझे भयो। जस्तो EQX है। EQX भन्ने बित्तिकै के बुझ्न पर्यो भने जस्तो हाम्रो यो कन्फिगरेसन छ, यहाँ ग्लोबल कोअर्डिनेट हेरौँ त, एक्स एक्सिस भनेको यता छ नि, भनेको फोर्स चाहिँ यतातिरबाट लागिरहेछ है। अहिले मैले माउसको कर्सर लेफ्ट राइट गरिरहेछ नि, यताबाट लागिरहेको हुन्छ अथवा यसरी लागिरहेको हुन्छ भनौँ न, यसरी चाहिँ लागिरहेको हुन्छ। त्यो केसमा के हुन्छ भन्ने कुरा हो। यहाँ स्टेप नम्बर चाहिँ यहाँ म्याक्सिमम गरौँ होइन, अनि एप्लाई गरौँ है। यहाँ एप्लाई गरिसके पछाडि हेरौँ त यसरी डिस्टोर्टेड सेपहरू आइरहेको हुन्छ। हामी हरेक फ्लोरमा चेक गर्न सक्छौँ ल। म कुनै एउटामा गरिदिन्छु। जस्तो अहिलेको हाम्रो केस भनेको यताबाट फोर्स आइरहेछ है, यसरी यो खाले फोर्स आइरहेछ, ठ्याक्कै यो खाले फोर्स आइरहेछ भने हामी कहाँ चेक गर्छौँ भन्दाखेरि यो दुईटा पोइन्टमा चेक गर्छौँ क्या, दुईटा एक्सट्रिम पोइन्टमा चेक गर्छौँ। अब यहाँ के चेक गर्छौँ भन्दाखेरि हेरौँ त, जस्तो मैले यहाँ गएर चाहिँ यो जोइन्टमा यो पोइन्ट राखेँ भने यहाँ UX को भ्यालु 4.448 भनेर आएको तपाईँहरूले देख्न सक्नुहुन्छ छ नि होइन। अथवा मैले यहाँ राखेँ भने पनि 2.656, यहाँ राखेँ भने 3.672, यहाँ राख्यो भने 3.672 देखाइरहेछ हैन UX को भ्यालु। अब हामी चाहिँ जस्तो यहाँ राख्यौँ भने कति छ भन्दाखेरि कति आएछ 4.448 है। त्यसपछि यहाँ कति आएको छ भन्दाखेरि 2.656 है। म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु हेर्छौँ क्या, यतापट्टि नै अरू भ्यालुहरू देखाउँछ। 3.672 भनेको न म्याक्सिमम न मिनिमम, इन बिट्विन भयो होइन। म्याक्सिमम भ्यालु भनेको 4.448, मिनिमम भनेको चाहिँ 2.656। यो दुईटा बीचको रेसियो चाहिँ म्याक्सिमम टु मिनिममको रेसियो चाहिँ 1.5 भन्दा धेरै हुनु हुँदैन भन्छ क्या है। जस्तो हाम्रो यहाँ कति आएको छ भन्दाखेरि इक्वल्स टु 4.446 डिभाइड बाई 2.54 समथिङ आएको छ है। हेरौँ त 1.75 भनेर आयो नि, हो आयो नि होइन। कति छ 4.448, एकुरेटै गरौँ ल किनभने यसमा 4.448 डिभाइड बाई यो टोर्सनमा एकदमै समस्या आइरहेको हुन्छ है 2.656 है। 2.656 गर्दाखेरि 1.67 भनेको 1.5 नजिक छ भनेर लगभग नेग्लेक्टै गरे पनि हुन्छ। डिजाइनर्स फ्रिडम यसको बारेमा म कोडमा देखाउँछु कतिसम्म एलो गर्छ भन्ने कुरा है। त्यसरी चाहिँ हेर्नु पर्यो। यदि एउटा डिरेक्सनमा आएको छ भने EX मा आएको छैन हरेक फ्लोरको लागि है, हरेक फ्लोरको लागि त्यसरी चेक गर्नु पर्यो। अब जस्तो मानौ अर्थक्वेक फोर्स चाहिँ हाम्रो यताबाट आयो रे, अब यताबाट आयो है भने यसरी आयो भने चाहिँ हाम्रो बिल्डिङ युनिटले पनि कसरी रेजिस्ट गर्छ भन्दाखेरि यो हाम्रो सेन्टर अफ रिजिडिटी हो नि त, यहाँबाट चाहिँ रेजिस्ट गरिरहेको हुन्छ हैन। यदि बाङ्गो भए जस यस्तै हुन्छ
है। अब यसको इफेक्ट चाहिँ यहाँ हेरौँ। त्यसको लागि के गर्ने भन्दाखेरि सेम हो, यसमा गयो अनि अघि इक्युएक्स थियो, अब इक्युएमा गयो है। अनि त्यसपछि एप्लाई र ओके गऱ्यो भने चाहिँ हेरौँ त। त्यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरि जस्तो यहाँ चेक गऱ्यो, यहाँ कति छ युआईको भ्यालु हेर्नु है 7.701 अनि यहाँ चाहिँ 9.353 हैन, 9.353 म्याक्सिमम भ्यालु, यतापट्टि 7.701। क्लियरली दुईटा बिचको रेसियो 1.5 भन्दा माथि घट्दैन भनेको यतापट्टि ठिक छ भन्ने कुरा। यो पनि हामीले चेक गर्नु पर्यो। टोर्सनमा एकदमै धेरै समस्या आइरहेको हुन्छ फ्रिक्वेन्टली है, युजली। अब यो कुरो चाहिँ हाम्रो कहाँ छ त भन्दाखेरि टोर्सनको कुरा चाहिँ इरेगुलरिटी टोर्सनको कुरा अगाडि नै अघि हामीले भेटेका थियौँ। यता नजिक नजिकै हेरिहालौँ ल, यतै कतै छ, यहाँनिर छ ल। टोर्सनल इरेगुलारिटी भनेर भनेको छ है। यो एकपल्ट सबै पढ्नु होइन, म एकपल्ट चाहिँ यहाँ मेन कुरा पढेर देखाउँछु। A building is said to be torsionally irregular when the maximum horizontal displacement of any floor in the direction of the lateral force at one end of the floor is more than 1.5 times its minimum horizontal displacement at the dash dash। यो कुरो भनेको छ नि हैन, भर्खरै मैले यो कुरो भनिहालेँ। अब टोर्सनल इरेगुलारिटी हुने अर्को कारण भनेको चाहिँ यहाँ पनि छ, नेचुरल पिरियड करेस्पोन्डिङ टु द फन्डामेन्टल टोर्सन मोड अफ ओसिलेसन इज मोर देन दोज अफ द फर्स्ट टु ट्रान्सलेसन मोड्स अफ ओसिलेसन। यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने हामीले जुन टाइम पिरियड क्यालकुलेट गरेको हुन्छौँ नि 0.075 टाइम्स एचको पावर 0.075 हो, त्यो चाहिँ मोड 1 र मोड 2 को भन्दा धेरै हुनु भएन क्या, त्यो थोरै नै हुन्छ नर्मली है। अब अर्को कुरा के पनि ख्याल गरौँ भने नि यो कोड पढ्दाखेरि, जस्तो यहाँनिर चाहिँ आई टोर्सनल इरेगुलारिटी ABCD 1 2 भनेर गरेको हुन्छ नि, यो चाहिँ कन्डिसन्सहरू जस्तो हो। अनि त्यसपछि यसरी दिएको कुराहरू चाहिँ सोलुसन हो क्या, के गर्ने भन्ने कुरो। जस्तो यहाँ हेरौँ त, इन टोर्सनली इरेगुलर बिल्डिङ्स वेन द रेसियो अफ म्याक्सिमम, यही केस यो भयो भने के गर्ने भन्दाखेरि यहाँ पनि देखाएको छ होइन, ग्राफिकल रिप्रेजेन्टेसन छ, फिगरेटिभ। के भनेको छ भन्दाखेरि इन द रेन्ज अफ 1.5 देखि 2, यदि म्याक्सिमम र मिनिममको रेसियो चाहिँ 1.5 देखि 2 को बिचमा छ भने the building configuration shall be revised to ensure that the natural period of the fundamental torsional mode of oscillation shall be smaller than those of the first two। भनेको यो कन्डिसन त हाम्रो फुलफिल भएको थियो नि हैन, यो कन्डिसन फुलफिल भएको थियो। अघि हाम्रो चाहिँ 1.5 भन्दा ज्यादा आयो, तर यो कन्डिसन फुलफिल भयो भनेपछि सेकेन्डमा जाउँ भनेको मोर देन 2 भयो भने चाहिँ बिल्डिङ कन्फिगरेसन नै रिभाइज गर भन्छ है। बिल्डिङ कन्फिगरेसन नै रिभाइज गर्नु भनेको चाहिँ हामीले अहिले जुन किसिमको प्लानमा काम गरिरहेको छौँ त्यो प्लानको कन्फिगरेसनमा नै चेन्ज हान्नु भन्ने चाहिँ यसको आशय हो है। त्यो कुरो चाहिँ हामीले यहाँ ख्याल गर्नु पर्यो। र स्ट्याटिक एनालाइसिसको कुरा यति नै होला, 9:30 पनि भयो, डाइनामिक भ्याइएन, छोटो कुरा छ, खासै धेरै कुरा केही पनि छैन, सबै कुरो सिमिलर नै छ। यसमा भोलि डिस्कस गरौँला। के छ आजको बारेमा? कसैको केही सवाल छ भने सोधिहालौँ। अस्तिकै कुरामा चाहिँ अलिअलि डाउट थियो दाइ। ए हुन्छ, म तिमीलाई त्यो यसपछि लगतै हामी कुरा गरौँ। एकदम त्यो सिम्पल कुरा रहेछ, त्यही भएर मैले त्यो ग्रुपमा पनि भनिनँ, तिमी त्यो कोडमै अलिकति कतापट्टि रेफर गर्यो जस्तो लाग्यो। भोलि चाहिँ हामी डाइनामिक एनालाइसिसको कुरा गर्छौँ, त्यस पछाडि डिजाइनको कुरा पनि हामी भोलि नै गर्छौँ ल। ल मैले रेकर्डिङ स्टार्ट गर्छु। हजुर हजुर, फुटिङहरुको कुरा बाँकी छ है हाम्रो। के को? फुटिङहरुको। ए फुटिङहरु त बाँकी छ नि हाम्रो, क्या डिजाइन नै सकेको छैन। भोलि कलम स्ल्याब डिजाइन हुन्छ, कलम वालहरु। सायद फुटिङ हामी पर्सि नभए नि निको पर्सि आउँछौँ होला फुटिङमा। ए हस्। अब म्याक्सिमम 3 डेजमा हाम्रो क्लास सकिन्छ। ठिकै हो जस ठ्याक्क कति आज 7 डेज भनेपछि 10 डेजमा ठ्याक्क सकिने रहेछ। सकिन्छ। अनि 11 नै लाग्यो भने म केही छैन, सकाउने चाहिँ सकारै छ है।
त्यही अस्ति भने जस्तै गरौँला त हिजो कुरा गरे जस्तै अनि त्यो एउटा असाइनमेन्ट जस्तो नत्र आफ्नै प्रोजेक्टको केही काम गर्ने भने अनि 3-4 दिनपछि एउटा मिटिङ बसेर क्वेसन एन्सर जस्तो गरौँला अलिअलि क्वेसन आएछन् भने नत्र त पनि परेन मलाई हुन्छ मैले त्यो सम्झिरहेको छु ल है ल सबैजनालाई गुड नाइट